हेलो सबैजनालाई आजको यो भिडियोमा हामीहरु पाइपलाइन भेक्टर प्रोसेसिङ र मल्टिप्रोसेसरको बारेमा पढ्न गइरहेको छौं है त। सो स्टार्ट गरौँ लेट नगरिकन। ओके, सो फर्स्ट थिङ यहाँ छ प्यारलल प्रोसेसिङ। प्यारलल प्रोसेसिङ भनेको के हो? प्यारलल प्रोसेसिङ इज अ टेक्निक दैट आर युज्ड टु प्रोवाइड सिमुल्टेनियस डाटा प्रोसेसिङ टास्क फर पर्पज अफ इन्क्रिजिङ द कम्प्युटेसनल स्पिड अफ अ कम्प्युटर सिस्टम भनेर भनेको छ। प्यारलल प्रोसेसिङ तपाईलाई थाहा छ प्यारलोग्रामको प्यारलल यस्तो प्यारलल हुन्छ है। सो यहाँ चाहिँ तपाईको टास्कहरु छ हैन, टास्क टीएस केएस टास्कहरु छ। यहाँ चाहिँ तपाईको सीपीयू छ हैन, सीपीयू छ। अब सीपीयू ले चाहिँ यसलाई प्यारलली प्रोसेस गर्छ के भन्नाले चाहिँ एउटा सबैलाई चाहिँ एक प्यारलली नै प्रोसेस गरिदिन्छ के। अब यसको बारेमा अलि डिटेलमा पढ्छौं। इन्स्टेड अफ प्रोसेसिङ इच इन्स्ट्रक्सन सिक्वेन्शियली पहिला सिक्वेन्शियलमा चाहिँ के हुन्थ्यो भन्नाले चाहिँ एउटा गर्थ्यो अनि त्यो सकेपछि अर्को पठाउँथ्यो हैन। फर्स्टमा 1 बनाउँथ्यो अनि 2 बनाउँथ्यो 3 बनाउँथ्यो त्यसरी गर्थ्यो। अहिले चाहिँ 1 2 3 तीनटैलाई सँगै पठाइदिन्छ के। दैट इज प्यारलल प्रोसेसिङ है त। सो कन्क्युरेन्ट डाटा प्रोसेसिङ टु अचिभ फास्टर एक्जिक्युसन साइकल। अब चाहिँ फास्टली सकिने भयो नि, त्यही भएर फास्टर एक्जिक्युसन साइकलको लागि हामीहरु प्यारलल प्रोसेसिङ सिस्टमहरु युज गर्छौं है त। सो द पर्पज अफ प्यारलल प्रोसेसिङ इज टु स्पीड अप द कम्प्युटर प्रोसेसिङ क्यापेबिलिटी भनेको छ, स्पीड अप गर्नको लागि मात्रै हो। एन्ड द अमाउन्ट अफ प्रोसेसिङ दैट क्यान बी अकम्प्लिक्स ड्युरिङ अ गिवन इन्टरभल अफ टाइम। सो सर्ट टाइममा यसले फास्ट गरेर सकाइदिनु भयो है त। सो अनि द अमाउन्ट अफ हार्डवेयर इन्क्रिजेस विथ अ प्यारलल प्रोसेसिङ विथ इट। एन्ड अब प्यारलल प्रोसेसिङ गर्नको लागि तपाईलाई चाहिँ अब जस्तै यो सिरियल प्रोसेसिङको लागि तपाईलाई चाहिँ एउटा वायर मात्र पुग्थ्यो होला। प्यारलल प्रोसेसिङको लागि तपाईलाई चाहिँ 5-6 वटा वायर चाहियो होला हैन। अनि यो सीपीयू पनि अलिकति खतराको चाहियो होला। यहाँ जबकि यहाँ एउटा सीपीयू ले नै काम गरिरहेको थियो, यहाँ चाहिँ अब डिफरेन्ट सीपीयू मल्टिप्रोसेसर्सहरुको कुरा आउनु पर्ला हैन। त्यस्तो कुराहरु आउला हैन। त्यही भएर यो चाहिँ अलिकति कस्टली हुन पर्छ, कस्ट पनि इन्क्रिज हुन्छ भनेर भनेको छ है। अब डिस्टिंग्विश बिट्विन प्यारलल एन्ड सिरियल अपरेसन is the type of register we use भनेको छ है। शिफ्ट रजिस्टर operate in serial fashion 1 bit a time। शिफ्ट रजिस्टरहरुले चाहिँ शिफ्ट रजिस्टरहरु जस्तै शिफ्ट रजिस्टरले चाहिँ लाइक यहाँ छ जस्तै 1001 छ हैन। अब तपाईले चाहिँ यसलाई सिरियली गर्नुभयो भने चाहिँ टुक्क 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 गरेर 1 बिट अ टाइम यसले चाहिँ शिफ्ट गर्दै जान्छ भनेर भनेको छ। जबकि प्यारलली सिरियली जानु भन्दा पनि प्यारलली जाँदा फास्ट हुन्छ भनेर भनेको छ है। Parallel processing can be achieved by having a multiplicity of functional units that perform identical or different operations simultaneously। मैले अघि नै भनिसके मल्टिप्लिसिटी भनेको चाहिँ धेरै हामीले त्यही सेम चीजहरु सेम आइडेन्टिकल या अलिकति डिफरेन्ट चीजहरु चाहिँ थपेर प्यारलल प्रोसेसिङ गर्न सक्छौं भनेर भनेको छ है। फिगर तलको फिगरले चाहिँ देखाउँछ रे हामीले कसरी प्यारलल प्रोसेसिङ अचिभ गर्न मिल्छ भनेर है। सो तलकोमा हेरौं हैन। अब तलकोमा प्यारलल प्रोसेसिङ गर्नलाई तपाईलाई थाहा नै छ। जबकि यो सबैमा अघिनको कुरामा चाहिँ हाम्रोमा चाहिँ सबै एउटा एएलयू मा इन्क्लुडेड छ। अहिले चाहिँ यहाँ चाहिँ प्यारलल प्रोसेसिङ गर्नु पर्दा चाहिँ हामीले चाहिँ यहाँबाट मेमोरीबाट रजिस्टरमा ल्याउने भयो। रजिस्टरबाट ल्याएपछि यहाँबाट अब आफुलाई एडिङ एन्ड सबट्र्याक्टिङ गर्नु पर्यो भने यहाँ पठाइदिने चाहिँ गरेर अनि यसले आन्सर दिएर यहाँ रजिस्टरमा स्टोर गरिदिन्छ। सो इन्टिजर मल्टिप्लाई गर्नु पर्यो भने यहाँ लजिक युनिट चाहियो भने यता अनि शिफ्ट युनिट चाहियो भने यता छ। इन्क्रिमेन्ट मात्रै गर्नलाई पनि यहाँ छुट्टै एलिमेन्ट छ। फ्लोटिङ पोइन्टको लाई एड सबट्र्याक्ट गर्नलाई छुट्टै छ। नर्मलको लाई एड सबट्र्याक्ट गर्नलाई छुट्टै छ। फ्लोटिङ पोइन्ट मल्टिप्लाई गर्नको लागि छुट्टै छ। फ्लोटिङ पोइन्ट डिभाइड गर्नलाई छुट्टै छ है त। सो यसरी चाहिँ छुट्टै चीजहरुले बनेको हुन्छ है। प्यारलल प्रोसेसिङको लागि धेरै युनिटहरु युज भइरहेको छ है त। सो त्यही हो प्यारलल प्रोसेसिङ। अब चाहिँ यहाँ फ्लिन्स क्लासिफिकेसन अफ प्यारलल प्रोसेसिङ भनेको छ है। एमजे फ्लिन प्रपोज्ड अ classification for organization of a computer system by the number of instruction and data items being manipulated simultaneously भनेर भनेको छ है। प्यारलल प्रोसेसिङलाई चाहिँ हामीले उसले चाहिँ कसरी बुझाएको छ भन्नाले चाहिँ सँगै डेटाहरु सबै चाहिँ सँगै म्यानिपुलेट भइरहेको छ। अब एडर र सबट्र्याक्टरले एड सबट्र्याक्ट गर्दैला मल्टिप्लाईले मल्टिप्लाई गर्दैला हैन। सो सँगै प्रोसेसिङ भइरहेको छ। यसलाई चाहिँ हामीले प्यारलल प्रोसेसिङ भनेर बुझ्न सक्छौं भनेर भनेको छ है। प्यारलल प्रोसेसिङ मे अकर इन अ इन्स्ट्रक्सन स्ट्रिम इन डाटा स्ट्रिम हैन अर बोथ भनेको छ है। अब प्यारलल प्रोसेसिङ चाहिँ तपाईको इन्स्ट्रक्सनसँग पनि काम गर्न सक्छ, डेटासँग पनि काम गर्न सक्छ या दुईटैसँग पनि काम गर्न सक्छ भनेर भनेको छ है। अब त्यस्तो भनेको छ हैन। अब चाहिँ फ्लिनले चाहिँ
क्लासिफिकेसनलाई चाहिँ चारवटा मेजर ग्रुपमा गरेको छ सिंगल इन्स्ट्रक्सन स्ट्रिम र सिंगल डाटा स्ट्रिम अब तपाईको यो भन्नाले चाहिँ सिंगल इन्स्ट्रक्सन स्ट्रिम हुने भयो यसले लेखेन फेरि लेखेन सो सिंगल इन्स्ट्रक्सन स्ट्रिम र सिंगल डेटा स्ट्रिम भनेको चाहिँ सिंगल सिंगल दुईटाको हुने भयो है अब त्यसपछि सिंगल इन्स्ट्रक्सन स्ट्रिम इन्स्ट्रक्सन दिने चाहिँ एउटा मात्रै भयो डेटा दिने चाहिँ मल्टिपल छ भने चाहिँ यसलाई एसआइएमडी भनेर भन्छ अब एमआइएमडी भनेको चाहिँ मल्टिपल इन्स्ट्रक्सन छ तर डेटा दिने लाइन एउटा मात्रै भयो भने चाहिँ त्यसलाई मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम भनेर भनिन्छ मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम अब दुईटै मल्टिपल छ भने चाहिँ त्यसलाई एमआइएमडी भनेर भनिन्छ भनेर भनेको छ है ओके सो त्यसरी भनेको छ अब यिनीहरुलाई चाहिँ डिटेलमा पढ्दा एसआइएसडी लाई चाहिँ इज क्यापेबल अफ एक्जिक्युटिङ अ सिंगल इन्स्ट्रक्सन अपरेटिङ अ सिंगल डेटा स्ट्रिम भनेर भनेको छ यसले चाहिँ एकै छिनमा एउटा इन्स्ट्रक्सनलाई पनि एक्जिक्युट गर्न सक्छ एउटा डेटालाई पनि सँगै एक्जिक्युट गर्न सक्छ अब तपाईको सिरियलमा कुरा गर्नुहुन्छ भने चाहिँ यसैबाट इन्स्ट्रक्सन हुन्छ अनि यसैबाट डेटा पनि यसैबाट नै जान्छ कि यसैबाट नै जान्छ अब यसमा चाहिँ के हुने भयो भन्नाले चाहिँ यसबाट चाहिँ इन्स्ट्रक्सन जाने भयो अनि यसबाट डेटा जाने भयो सो सिंगल दुईटाको सिंगल हैन only one instruction stream is being acted or executed by the CPU in one clock cycle एउटा क्लक साइकल हुन्छ नि यस्तो क्लक साइकलमा चाहिँ एउटा सिंगल स्ट्रिमलाई यसले एक्जिक्युट गर्छ एउटा सिंगल स्ट्रिम अनि एउटा डेटा स्ट्रिमलाई चाहिँ यसले एक्जिक्युट गर्छ भन्नाले चाहिँ यो दुईटाले गर्छ अघि सिरियलमा चाहिँ के हुन्छ भन्नाले चाहिँ सिरियलमा चाहिँ एउटा क्लक साइकलमा कि डेटा मात्रै गर्छ कि त्यसले इन्स्ट्रक्सन मात्रै गर्छ सो यसमा चाहिँ दुईटा हुने भयो हैन यो चाहिँ अब के हुने भन्नाले चाहिँ यो चिप हुने भयो हैन चिप हुने भयो अनि चाहिँ त्यसपछि यहाँ लेखेको अनुसार चाहिँ प्रोसेस्ड इन अ सिक्वेन्शियल म्यानर सिक्वेन्शियल अनुसार नै यहाँ सिरियली नै आउँछ रे हैन सिरियली नै आउँछ तर यसमा चाहिँ दुईटा स्ट्रिम हुने भयो भनेर भनेको हो चिपर हुने भयो लोवर पावर कन्ज्युम्सन अनि स्पिड चाहिँ लिमिटेड हुन्छ अघिनको एमआइएमडी मा त मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम मल्टिपल डेटा स्ट्रिम भन्दा त यो चिपर पनि छ लो पावर पनि कन्ज्युम गर्छ अनि स्पिड पनि अलिकति लिमिटेड छ है अल सिंगल प्रोसेसर सिस्टम सबै एउटा सिंगल प्रोसेसर सिस्टमहरु हुन्थ्यो नि तिनीहरु चाहिँ एसआइएसडी को हुन्थ्यो भनेर भनेको चाहिँ युनि प्रोसेसर भनेको चाहिँ पुरानो कम्प्युटरमा एउटा मात्र प्रोसेसर हुन्थ्यो त्यही भएर यसलाई एउटा एसआइएसडी मात्रै हामीले अप्लाई गर्न मिल्थ्यो भनेर भनेको छ है त सो यसमा चाहिँ ओल्ड मेन फ्रेम कम्प्युटर्स माइक्रो कन्ट्रोलर्सहरुमा चाहिँ यस्तो हुन्छ भनेर लेखेको छ अब त्यसपछि आउँछ एसआइएमडी को कुरा आउँछ एसआइएमडी भने चाहिँ क्यापेबल मैले अघि नै भनिसके त्यसले चाहिँ अब डेटा चाहिँ मल्टिपल यसले काम गर्न सक्ने क्षमता आयो यसमा हैन अब त्यसमा चाहिँ अब कुरा गर्नु पर्दा चाहिँ दे आर वेल सुटेड फर साइन्टिफिक कम्प्युटिङ इन्क्लुडिङ भेक्टर एन्ड म्याट्रिक्स अपरेसन ह्याभिङ अ स्पेसिफिक एप्लिकेसन भनेर भनेको छ अब चाहिँ यहाँ यो चाहिँ साइन्टिफिक कम्प्युटिङको लागि धेरै युज हुने भयो के साइन्टिफिक कम्प्युटिङ गर्दा चाहिँ तपाईलाई चाहिँ अब कम्प्युटिङ प्रोसेसिङ धेरै गर्नु पर्दैन कि तपाईको लागि डेटा धेरै चाहिन्छ कि डेटालाई म्यानिपुलेसन धेरै गर्नुपर्छ सो चाहिँ एउटा इन्स्ट्रक्सन स्ट्रिम मात्र भए पुग्छ एउटा इन्स्ट्रक्सन ल तपाईले म्याट्रिक्स निकाल्दिनु भनेर भन्यो भने चाहिँ यसले इन्स्ट्रक्सन पठाउने भयो अनि डेटा त अब त्यसलाई त धेरै चाहियो त्यही भएर त्यसलाई चाहिँ एसआइएमडी बाट युज गर्ने गरिन्छ है अब यसमा चाहिँ एक्जाम्पल चाहिँ कसले युज गर्छ भन्दा चाहिँ IBM 710 अनि यस चाहिँ साइन्टिफिक प्रोसेसिङ र भेक्टर प्रोसेसिङ मेसिन्सहरुले चाहिँ यसलाई युज गर्ने भइहाल्यो हैन ओके सो एमआइएमडी को कुरा गर्नुपर्दा मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम मल्टिपल इन्स्ट्रक्सन दिन्छ अनि सिंगल डेटा स्ट्रिम भनेर भनेको छ है मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम भइहाल्यो सिंगल डेटा स्ट्रिम को कुरा आएको छ है सिंगल डेटा स्ट्रिम को कुरा आएको छ अब यसलाई चाहिँ तपाईहरुले हेर्नु पर्दा यो अब इन्स्ट्रक्सन मल्टिपल जाने भयो अनि एउटा मात्र डेटा जाने भयो अब जस्तै मेसिन बिल्ड विथ एमआइएसडी इज नट युजफुल इन मोस्ट एप्लिकेसन यो चाहिँ धेरै युजफुल छैन किनकि एउटा मात्र डेटा लिएर हामीले त्यसलाई के गर्न सक्छौं भन्ने कुराहरु आउँछ तर यो चाहिँ कुन मा युज हुन्छ जस्तै वेदर फोरकास्टिङमा स्टेशनमा युज हुन सक्छ जस्तै तपाईले चाहिँ टेम्परेचर निकाल्नु भयो अब त्यो टेम्परेचरबाट नै तपाईले के प्रेडिक्सन गर्न सक्नुहुन्छ नि त्यसको लागि पनि युज गर्न तपाईले सक्नुहुन्छ भनेर चाहिँ यसको चाहिँ धेरै एप्लिकेसन छैन भनेर भनेको छ है त अब त्यसपछि एमआइएमडी चाहिँ आजकलको नयाँ कम्प्युटरहरुमा डिजिटल कम्प्युटर्स मोबाइल फोन सबैमा एमआइएमडी नै युज हुन्छ किनकि त्यसमा मल्टिपल डेटा स्ट्रिम्स र मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम्सहरु हुनुपर्छ यसले चाहिँ फास्ट हुन्छ अनि चाहिँ मेसिन्स बिल्ड युजिङ दिस मोडल इज क्यापेबल अफ एनी काइन्ड अफ एप्लिकेसन अब जुन माथिको जुन एप्लिकेसनको लागि पनि यसले काम गर्न लायक छ भनेर भनेको छ है त
तर यो चाहिँ अलिकति महँगो हुने भयो है त ओके यो भयो प्यारलल प्रोसेसिङको कुराहरु हैन प्यारलल प्रोसेसिङ कसरी हुन्छ एसआइएमडी एमआइएमडी अनि यिनीहरुकै कुरा हैन अब हामी चाहिँ कुरा गर्छौं पाइपलाइन एक्जाम्पल अब पाइपलाइनिङको एक्जाम्पलको कुरा गर्छौं पाइपलाइनिङ इज अ technique of decomposing a sequential process into sub operation with each sub process is executed in a special dedicated segment that occurs concurrently with all other segments भनेको चाहिँ parallel processing भनेको चाहिँ हाम्रो sequential छ नि sequential process प्यारलल रे के पाइपलाइनिङ भनेको चाहिँ हाम्रो सिक्वेन्शियल थियो नि अझ सिधै मात्र आउने यो सिधेपछि त्यो आउने त्यो सिक्वेन्शियली सिक्वेन्समै आउँथ्यो नि हैन त्यसलाई चाहिँ यसले के गरिदिन्छ भन्नाले चाहिँ सब अपरेसनमा टुक्रा पारेर यसले एक्जिक्युट गर्नलाई हेल्प गर्छ भनेको छ है अनि चाहिँ जसले चाहिँ कन्क्युरेन्टली सबै सेगमेन्टसँग काम गराएर यसलाई अलिकति फास्ट बनाउनले हेल्प गर्छ भनेको छ है इच सेगमेन्ट परफर्म्स प्यारलल पार्शियल प्रोसेसिङ इच सेगमेन्ट यो सानो सेगमेन्टहरुले चाहिँ डिफाइन्ड बाइ द वे द टास्क इज पार्टिसन्ड हैन अब टास्कलाई चाहिँ कस्तो स्टाइलले तपाईले छुटाउनु भएको छ त्यो अनुसार नै यसले चाहिँ पार्शियल प्रोसेसिङ गर्छ भनेको छ है द रिजल्ट obtained from the computation in each segment is transferred to the new segment in pipeline भनेको छ नयाँ सेगमेन्टमा चाहिँ हाल्दिन्छ पाइपलाइनमा भनेको छ है अब त्यसपछि द फाइनल रिजल्ट इज obtained after the data have passed through all the segments भनेको छ है अब यसै चाहिँ यसलाई सेगमेन्टेसन प्रोसेसबाट लाने भयो हैन अब this technique is efficient यो चाहिँ केको लागि एफिसिएन्ट छ भन्नाले चाहिँ जसलाई चाहिँ रिपिटेटिभ टास्क एउटै चीजलाई चाहिँ रिपिटेडली गर्नु छ एउटा डेटा ल तपाईलाई एउटा डेटा छ हैन लूप भनेर पनि बुझौं एउटा डेटा छ ल 0 भन्ने त डेटा हैन ल 0 पनि हुन सक्छ डेटा 1 छ अब यसलाई चाहिँ तपाईले चाहिँ रिपिटेडली यसैमा काम गर्नु छ भने चाहिँ त्यसको लागि चाहिँ पाइपलाइन अरु चाहिँ युज गर्न लायक छ भनेको छ है अब सो पाइपलाइनिङ को कुरा गर्नु पर्दा अब यहाँ चाहिँ भनेको छ द सिम्पलेस्ट वे अफ भ्यूइङ द पाइपलाइन स्ट्रक्चर इज टु इमेजिन दैट ईच सेगमेन्ट कन्सिस्ट अफ एन इनपुट रजिस्टर फलोड बाइ अ कम्बिनेशनल सर्किट भनेको छ है अब ईच रजिस्टरमा चाहिँ यसमा चाहिँ एउटा यहाँ ईच रजिस्टर हैन एभ्री एलिमेन्ट एभ्री सेगमेन्ट यसमा चाहिँ सेगमेन्टमा टुक्रा गरिदिन्छ भने मैले भनेको थिएँ नि यो सेगमेन्टहरुलाई चाहिँ यसलाई हरेकलाई एउटा इनपुट रजिस्टर चाहिँ प्रोवाइड गरेको हुन्छ रे के अनि एउटा कम्बिनेशनल सर्किट चाहिँ बनाएको हुन्छ भनेको छ है रजिस्टर्स होल्ड द डेटा अब त्यो इनपुट रजिस्टरहरुले चाहिँ डेटा होल्ड गर्नलाई हेल्प गर्छ भनेको छ द कम्बिनेशनल सर्किट परफर्म्स द सब अपरेसन इन अ पर्टिकुलर सेगमेन्ट अब त्यो सेगमेन्ट छ नि जुन त्यो सेगमेन्टको सेगमेन्टमा सब अपरेसन्सहरु हुन्छ नि जुन चाहिँ यहाँ माथि भनेकै छ यहाँ जस्तै is a subprocess being executed in a special dedicated segment भनेको छ है त्यो स्पेसिफिक सेगमेन्टमा तपाईको सब अपरेसन परफर्म गर्ने नै हाम्रो कम्बिनेशनल सर्किटले भनेको छ है टु परफर्म द कम्बाइन्ड मल्टिप्लाई एन्ड एड अपरेशन्स विथ अ स्ट्रीम अफ नम्बर्स भनेको छ है टु परफर्म द कम्बाइन्ड मल्टिप्लाई र एड दुईटैलाई कम्बाइन गरेर गर्नु पर्यो भने चाहिँ विथ अ स्ट्रीम अफ नम्बर्स यसरी लेखिन्छ भनेको छ है एआई अनि टाइम्स हैन बीआई प्लस सीआई भनेर लेखेको छ 4i = 1 2 3 4 5 6 7 भनेर गएको छ यसको लागि चाहिँ अब के हुन्छ भनेर हामी हेर्छौं है त सो इच सब अपरेसन इज इम्प्लिमेन्टेड इन अ सेगमेन्ट विथिन अ पाइपलाइन इज सब अपरेसन यो टुक्रा बनाएको छ नि टुक्रा सब अपरेसन बनाएको छ इज इम्प्लिमेन्टेड इन अ सेगमेन्ट एउटा सेगमेन्ट मा हाल्दिन्छ त्यो पाइपलाइनको सेगमेन्टमा हैन अब यहाँ चाहिँ के भइरहेको छ अब चाहिँ तपाईहरुले बुझ्छ होला अघिदेखि नबुझिराख्नु भएको हुन सक्छ जस्तै R1 मा छ नि R1 भन्ने चाहिँ हाम्रो फर्स्ट रजिस्टरमा चाहिँ AI, R2 भनेको छ है R2 अनि R2 मा चाहिँ BI भनेको छ है अब यो त हामीले मल्टिप्लाई गराउनु पर्ने हो हैन मल्टिप्लाई गराउनु पर्ने भनेपछि हामीले यसलाई चाहिँ R1 भन्ने चाहिँ हाम्रो रजिस्टर 1 मा चाहिँ हामीले AI लाई हाल्यौं AI भने यो AI
AI भने चाहिँ फर्स्ट इनपुट हैन अनि BI लाई चाहिँ हामीले रजिस्टर 2 मा हाल्यौं हैन अनि CI मा CI लाई चाहिँ अहिले के गरे हैन रहेछ हैन CI लाई चाहिँ के गरे हैन अब यहाँ चाहिँ तपाईले हेर्नु भयो भने यसरी हाल्यौं हैन अब यहाँ तपाईले हेर्नु भयो भने यो क्वेशनले भनेको चाहिँ म एकचोटी बुझाइदिन्छु है तपाईले बुझ्नु भयो भने यो AI भनेको चाहिँ यो चाहिँ रिपिटेटिभ टास्क हो के हैन BI plus CI भनेर भनेको छ नि हैन रिपिटेटिभ टास्क हो रिपिटेटिभ टास्क हो हैन अब यो रिपिटेटिभ टास्क के हो भन्नाले चाहिँ यो A भयो एकचोटी यसलाई 1 हाल भनेको है A1 टाइम्स B1 plus C1 भनेर हाल भनेको छ अनि त्यसपछि अर्को टाइममा चाहिँ यसरी 2 हाल भनेको छ यसरी नै हैन सेम यो 60 सम्म हालेर जाऊ भनेर भनेको हो है यो क्वेशनले भनेको अनुसार अब त्यसैलाई नै हामीले गर्नलाई चाहिँ अब R1 मा चाहिँ AI लाई हाल्यो R2 लाई BI लाई R2 मा हाल्यो अनि त्यसपछि यो चाहिँ हामीले चाहिँ एउटा सब अपरेसन बनाएको है अनि त्यसपछि चाहिँ R3 मा चाहिँ नि R3 मा चाहिँ हामीले R1 टाइम्स R2 यो R1 टाइम्स R2 यही सेम अपरेसन चाहिँ हामीले गर्यो R1 टाइम्स R2 गरेर चाहिँ R3 मा सेभ गर्यो अनि R4 मा चाहिँ हामीले के हाल्यो भन्नाले चाहिँ यो पछाडीकोलाई चाहिँ मैले R4 मा हाल्यो अब R4 मा यो छ R3 मा यो दुईटाको मल्टिप्लिकेसन छ हैन अनि R5 मा आएपछि मैले के गर्ने दुईटालाई एड गर्दियो हैन दुईटालाई एड गर्दियो त्यो हामीले अघिदेखि पहिलाको च्याप्टरमा पनि हामीले गरेर आएको यही हो हैन अब यो त यसको आन्सर निस्क्यो अब यहाँ भनेको छ अनि the five register are loaded with new data every clock pulse हुन्छ नि यो टुक टुक यहाँ चाहिँ यो चाहिँ each sub operation is to be implemented in a segment within a pipeline भनेको छ नि हैन त्यो पाइपलाइन को सेगमेन्ट मा यो सब रुटिन यो सब रुटिन के यो सब अपरेसनलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्यौं हैन अब त्यसपछि चाहिँ पाँचवटा रजिस्टरलाई चाहिँ नयाँ डाटामा लोड गर्छौं भनेको छ यहाँ हेर्नु होला अब यसमा ओके अब त्यो त हामीले एउटा सब अपरेसन बनायौं अब त्यसलाई चाहिँ पाइपलाइन प्रोसेसिङ हुँदा चाहिँ कसरी हुन्छ भनेर यहाँ हामी अब हेर्छौं है त ओके सो यहाँबाट आएको छ A1 र A2 यो चाहिँ अघि नै भएको यही हो यो भयो अनि मल्टिप्लाई गरेर हामीले R3 मा स्टोर गरे हो R3 मा स्टोर भएपछि यो R4 वाला छ नि R4 वालालाई हामीले एड गरेर R5 मा निकाल्यो हो के यो माथिको सेम R4 plus R3 गरेर हामीले यहाँबाट एड गरेर यो निकालेको भइहाल्यो हैन यो अपरेसन गरेको भइहाल्यो हैन अब यसले चाहिँ के भनेको छ भन्नाले चाहिँ यसले चाहिँ अब यहाँ चाहिँ रजिस्टरहरुलाई चाहिँ नयाँ भ्यालुहरुबाट लोड गरिन्छ हैन यहाँ सेगमेन्ट 1 सेगमेन्ट 2 अनि सेगमेन्ट 3 भनेर यसले चाहिँ अब सेगमेन्टहरु छुटायो जस्तै यसमा तपाईले हेर्नुभयो भने चाहिँ सेगमेन्ट 1 मा R1 R2 को यो चाहिँ सेगमेन्ट 1 भनेर बनाइदिएछ हैन यो चाहिँ फर्स्ट सेगमेन्ट यति तपाईको फर्स्ट सेगमेन्ट भयो अनि सेकेन्ड सेगमेन्टमा चाहिँ के भयो भन्नाले चाहिँ यो दुईटालाई मल्टिप्लाई गरेर निकालेको यो सेकेन्ड सेगमेन्ट फर्स्ट सेगमेन्टमा R1 R2 हाल्यो अनि सेकेन्ड सेगमेन्टमा R4 सँग एड गरायो यो फर्स्टमा मल्टिप्लाई गरायो यो दुईटाले हैन यो R1 R2 को भ्यालु हाल्यो फर्स्ट सेगमेन्टमा अनि सेकेन्ड सेगमेन्टमा हामीहरुले यो पुरैलाई इन्क्लुड गर्यौं अनि थर्ड सेगमेन्टमा यो पुरैलाई एड गर्दियौं है सो यो चाहिँ सेगमेन्टमा टुक्रा भएको छ नि यो सब अपरेशन्सहरु हैन अब त्यसपछि यहाँ तपाईको भनेको छ नि क्लक पल्स नम्बर भनेर दिएको छ नि अब एभ्री क्लक पल्समा चाहिँ कसरी यसले काम गर्छ अनि पाइपलाइन प्रोसेसिङ अब यहाँबाट चाहिँ तपाईहरुले बुझ्नुहुन्छ है त सो अघि नसम्म त के भनिरहेको भने जस्तो मात्र कुरा आयो हैन पाइपलाइन प्रोसेसिङ भनेर यो के हो यो भने जस्तो कुरा आयो अब चाहिँ यहाँ जस्तो यो फर्स्ट क्लक पल्स ओके सो यो फर्स्ट क्लक पल्स भन्ने त तपाईहरुले टाइमिङ डायग्राममा अस्ति मैले भनेको थिए यस्तो पल्स हैन यो चाहिँ फर्स्ट क्लक पल्समा चाहिँ के गर्दैछ यो दुईटामा लोड गर्दैछ हैन डेटा के गर्दैछ यो दुईटामा लोड गर्दैछ अनि फर्स्ट क्लक पल्समा यति मात्र गरेर यसले सकाइदियो हैन फर्स्टमा त लोड त गर्नु पर्यो नत्र लोड गरे अब लोड र
क्याल्कुलेट सँगै गर्न मिल्छ, एउटै टाइममा गर्न मिल्छ, मिल्दैन नि हैन। त्यही भएर अब चाहिँ के गर्यो भन्दा सेकेन्ड क्लक पल्समा चाहिँ यसले चाहिँ कता पठाइदियो, यता पठाइदियो। यसलाई चाहिँ ल अब तिमी मल्टिप्लाई हो अनि तिम्रो हुनुपर्ने काम अनि C2 मा गएर लोड गरिदेऊ भनेर भन्दैछ है। फर्स्टमा चाहिँ यो लोड गर्ने चल्यो हैन, यो फर्स्ट सेगमेन्टमा लोड गर्ने चल्यो, अनि चाहिँ सेकेन्ड सेगमेन्टमा चाहिँ यो मल्टिप्लाई पनि गर्यो। अब चाहिँ यो C1 लाई पनि यसमा लोड गरिदियो अनि यो R3 मा यो मल्टिप्लाई वाला लोड गरिदियो भनेर यो चल्यो हैन। यो सबै मल्टिप्लाई भएर चढ्यो, यो पनि यसमा लोड भयो हैन यो सेकेन्ड सेगमेन्टमा। अब त्यसपछि यो सेकेन्ड सेगमेन्टमा अनि यो भइरा बेलासम्म है तपाईको यो पनि भइराछ, अर्को लोड भयो, यो A2 लोड भयो। मैले अघि नै भनेको थिएँ नि तपाईहरुलाई यहाँ माथिको क्वेशनमा, यो त 60 सम्म जानुपर्छ हैन, 60 सम्म जानुपर्छ भन्नाले A2 पनि यता लोड भयो, A2 लोड भयो। A2 लोड भएपछि A2 गयो यता हैन। अब थर्ड सेगमेन्टमा आएपछि A3 र B3 लोड भए बेलामा यसले A2 र B2 लाई मल्टिप्लाई गर्यो अनि लोड गर्यो हैन, R4 मा लोड गर्यो हैन। यो C2 लाई लोड गर्दियो हैन, यो C2 लाई पनि लोड गर्दियो, यो 2 वालालाई लोड गर्यो, यो यहाँ आयो। अब यो अघिनको छ नि यो अघिनो फर्स्ट वाला चाहिँ यता आयो कि। फर्स्ट वाला त अब एक्जिक्युट गरे पनि भयो तपाईले हैन। फर्स्ट वाला त अब तपाईले एक्जिक्युट गर्नु भयो पनि भयो, त्यसरी एक्जिक्युट गर्न मिल्यो। अनि त्यसरी यो चाहिँ 60 सम्म गएको छ, 60 सम्म लोड भयो हैन, 60 नम्बरसम्म लोड भयो अनि 60 नम्बरको पनि यसरी एक्जिक्युट भयो। यसैलाई नै भन्छ पाइपलाइनिङ हैन। अब यो चाहिँ पाइपलाइनमा एउटा पाइपलाइनमा यो बन्यो भनेर बुझौँ न हैन। यसरी अब यसको काम यसरी सिद्धियो, यसको काम सिद्धियो। अब हामीले त अब सिरियल्ली आएको भए त यसको काम नसिद्धेसम्म हामीले सेगमेन्टमा नछुटाइकन सिरियल्ली एउटै सबैलाई एउटै सेगमेन्ट बनाएको भए त हामीलाई गर्न गाह्रो हुन्थ्यो। सो त्यही हो पाइपलाइनिङको एक्जाम्पल है। अब चाहिँ माथि एकछिन आम है। अब एनी अपरेसन द्याट क्यान बी डिकम्पोज्ड भनेको छ नि, टुक्रा बनाउन मिल्छ इन्टु अ सिक्वेन्स अफ सब अपरेसन। सब अपरेसनको सिक्वेन्स, जस्तै यो सब अपरेसन भयो, यो सब अपरेसन भयो, यो सब अपरेसन भयो, यो सब अपरेसन भयो, यो सब अपरेसन भयो। यो तीनटा सब अपरेसन या सेगमेन्टमा हामीले छुटाउन मिल्ने अबाउट द सेम कम्प्लेक्सिटी क्यान बी इम्प्लिमेन्टेड बाई पाइपलाइन प्रोसेसर। यो पाइपलाइन प्रोसेसरको काम हो है। सब प्रोसेसन अफ अबाउट द सेम कम्प्लेक्सिटी क्यान बी इम्प्लिमेन्टेड बाई पाइपलाइन प्रोसेसर। अब यो चाहिँ हामीले चाहिँ सेम कम्प्लेक्सिटी भन्नाले चाहिँ के हो भन्नाले चाहिँ टाइम छ नि, यो टाइम चाहिँ सेम लाग्ने लाई चाहिँ हामीले चाहिँ पाइपलाइन प्रोसेसरबाट गर्न सक्छौँ भन्ने छ। अघि नै हामीले यो पनि हेऱ्यौँ। अनि चाहिँ द फाइनल रिजल्ट इज अब्टेन आफ्टर द डाटा हेज बिन पास थ्रु अल सेगमेन्ट भनेर भनेको थियो नि। यो अब तीनटै सेगमेन्टबाट पास थ्रु भएपछि मात्रै हाम्रो फाइनल एन्सर निस्किने हो नि। फर्स्ट सेगमेन्टमा मात्र पास भएर एन्सर निस्किँदैन, तीनटै सेगमेन्टमा पास भएपछि हाम्रो एन्सर निस्किन्छ। अब त्यसपछि चाहिँ के भनेको छ यहाँ, इच सेगमेन्ट परफर्म्स पार्शियल प्रोसेसिङ डिफाइन्ड बाई द वे अफ टास्क पार्टिसन हैन। अब यो त हामीले पार्टिसन गरिदियो, यसलाई टुक्रा टुक्रा गरिदियो, यसलाई टुक्रा टुक्रा गरेको इच सेट अफ लाई चाहिँ पार्शियल प्रोसेसिङ गर्छ। यसलाई एउटा प्रोसेसिङ गर्छ, यसलाई तीनटालाई सँगै प्रोसेसिङ गर्नलाई टुक्रा टुक्रा गरेर प्रोसेसिङ गर्छ भनेर भनेको छ है। अनि त्यही हो पाइपलाइनिङ भन्ने है। ओके, सो अब पाइपलाइनिङ द फिगर फर 4 सेगमेन्ट पाइपलाइन इज गिभन बिलो भनेको छ। अब यो त 3 सेगमेन्ट पाइपलाइन भयो। अब 4वटा पाइपलाइन भयो भने चाहिँ के हुन्छ भन्नाले चाहिँ यहाँ S1 आएको छ अनि सेगमेन्ट 1 फर्स्ट सेगमेन्टमा चाहिँ हाम्रो के आएको छ, इनपुट आएको छ, सबै रजिस्टरमा चाहिँ क्लक पल्स दिइरहेको छ है यहाँ। अनि चाहिँ अब 4वटा सेगमेन्ट छ भन्नाले चाहिँ फर्स्ट सेगमेन्टमा तपाईको इनपुट आएको छ हैन, यहाँ जस्तै क्लक पल्स यता पनि दिएको छ हैन। अब फर्स्ट सेगमेन्टमा तपाईलाई इनपुट आएको छ S1 मा हैन, अनि त्यसलाई चाहिँ गएर रजिस्टर 1 मा हालिएको छ हैन। त्यसलाई चाहिँ अब यहाँ रजिस्टर 1 मा स्टोर गरिरहेको छ, त्यस्तो गरिरहेको छ। अनि यो सेकेन्ड सेगमेन्टमा चाहिँ रजिस्टर 2 मा स्टोर गरिरहेको छ, थर्ड सेकेन्डमा चाहिँ रजिस्टर 3 मा स्टोर गरिरहेको छ, फोर्थ सेगमेन्टमा रजिस्टर 4 मा स्टोर गरिरहेको छ। यसलाई सिरियली गएको छ। अब यहाँ तपाईले पढ्नु भयो भने चाहिँ इट इज द क्यारेक्टरिस्टिक्स अफ पाइपलाइन्स दैट सेभरल कम्पिटिसन्स क्यान बी इन प्रोसेस इन डिस्टिंक्ट सेगमेन्ट्स एट अल टाइम्स भनेको छ है। डिस्टिंक्ट सेगमेन्ट्स सेम टाइम हैन, डिस्टिंक्ट सेगमेन्ट भन्दा छुट्टै सेगमेन्टको चाहिँ
सँगै प्रोसेसिङ गर्न मिल्यो यसलाई पाइपलाइन प्रोसेसरमा हैन पाइपलाइन प्रोसेसिङमा छुट्टै छुट्टै सेगमेन्टकोहरुलाई चाहिँ हामीले सँगै प्रोसेसिङ गर्न मिल्यो भनेर यसले भनेको है अब the overlapping of computation is made possible by associating a register with each segment in pipeline भनेको चाहिँ अब overlapping of computation is made possible by associating register in each segment यही भनेको है यसरी जान्छ भनेर नै भन्न खोजेको हो ओके सो यही भयो हाम्रो त्यो हैन अब यहाँ चाहिँ a task is the total operation performed through all segments in pipeline भनेको छ अब task भनेको चाहिँ is a total operation performed all the segments in a pipeline अब यो एउटा पाइपलाइनमा तपाईको यो सबै सानो सानो टास्कहरु परफर्म गरेको छ नि त्यसैले टास्क भन्छ भनेर भनेको छ द बिहेभियर अफ अ पाइपलाइन क्यान बी इलिस्ट्रेटेड विथ स्पेस टाइम डायग्राम यो चाहिँ स्पेस टाइम डायग्रामले चाहिँ हामीले बिहेभियर चाहिँ हामीले पत्ता लगाउन सक्छौं भनेर भनेको छ इट रिफ्लेक्ट्स द टाइम सेगमेन्ट युटिलाइजेसन as a function of time the space time diagram of a 4 segment type pipeline is this भनेको छ है यहाँ चाहिँ सेगमेन्टहरु दिएको छ त हैन 1 सेगमेन्ट 2 सेगमेन्ट 3 सेगमेन्ट 4 सेगमेन्ट भनेको छ हैन फर्स्टमा चाहिँ फर्स्ट सेगमेन्टमा चाहिँ के हुने भयो फर्स्ट सेगमेन्टमा चाहिँ अब यसलाई चाहिँ बुझ्नलाई अघि नकोमै जस्तो फर्स्ट क्लक साइकलमा तपाईले यहाँ हेर्नु भयो भने चाहिँ सेगमेन्ट 1 मात्र रन भएको छ नि 2 र 3 रन भएको छैन सेकेन्डमा चाहिँ यहाँ थर्ड वाला रन भएको छैन त्यही हो के फर्स्ट सेकेन्ड सेगमेन्ट यो चाहिँ सेगमेन्ट्सहरु भइहाल्यो फर्स्ट टाइम साइकलमा फर्स्टको सेगमेन्ट मात्र रन भएको छ सेकेन्ड टाइम सेगमेन्टमा सेकेन्ड दुईटा रन भयो तीनटामा तीनटा अनि चारवटामा चारवटा अनि यसरी ढेर गएको अघि न कोही त्यही यही डायग्राम हो के यही डायग्राम हो तर यसलाई यस्तो स्टाइलले लेखेकोलाई नै हामीले स्पेस टाइम डायग्राम नै भन्छौं है त यो चारवटाको लागि है त अब यहाँ चाहिँ अलिकति म्याथमेटिकल कुराहरु पनि छ हैन यसमा सो यहाँ भनेको छ लेट अस टेक द की सेगमेन्ट पाइपलाइन विथ अ क्लक साइकल टाइम वी नीड टु एक्जिक्युट एन टास्क भनेको छ है यो चाहिँ यति टास्कहरु यसले एक्जिक्युट गर्यो हैन अब यसले चाहिँ हामीले चाहिँ यहाँ भनेको छ कि हामीलाई के सेगमेन्ट अब यो चारवटाको हामीले तपाईले यसरी बनाउन मिल्यो हैन यसरी टटर गरेर बनाउनु हुन्छ हजारको भन्यो भने तपाईलाई गाह्रो हुन्छ हैन त्यही भन्न खोजेको कि द फर्स्ट टास्क T1 requires a time equal to KTP to complete its operation भनेको छ यसले जति टाइम लगाउँछ यसले पनि त्यति नै लगाउँछ सबैले त्यति नै टाइम लगाउँछ भनेको छ है त अनि त्यसपछि द रिमेनिङ n-1 tasks will be completed after equal time in KTP अब यो सबै बुझ्नु भन्दा पनि यसमा कति क्लक साइकल लाग्छ भनेर हामीले बुझ्नु पर्दा therefore to complete n tasks using k segment pipeline तपाईले चाहिँ n tasks अब कतिवटा टास्क हुन्छ जस्तै यहाँ चाहिँ सेगमेन्ट हुन्छ कतिवटा सेगमेन्ट अब तपाईलाई कतिवटा टास्कलाई एक्जिक्युट गर्नु छ त्यो अनुसार यो फर्मुला लगायो भने चाहिँ तपाईको क्लक साइकल निस्किन्छ भनेर भनेको है त्यति मात्र हो है त यही हो अब यो स्पिड नाप्ने नन पाइपलाइन सँग कम्पेयर गर्नु पर्यो भने स्पिड नाप्ने फर्मुलाजहरु भइहाल्यो यो हैन सो यो फर्मुलाहरु भयो हैन अब चाहिँ हामी चाहिँ यहाँ अलिकति यो एउटा क्वेशन पनि हेरिहालौं यो माथिको यो सब हेर्नु भन्दा हैन यही क्वेशनबाट नै हामीले इजिली बुझ्छ द टाइम टेकन टु कम्प्लिट अ टास्क इन अ कन्भेन्सनल मेसिन नर्मल मेसिनमा चाहिँ 45 ms होला यो त ns नै लेखेको रहेछ ns नै बुझौँ अब यसले जे लेखे न्यानो सेकेन्ड होला यो ms मैले चाहिँ मिली सेकेन्ड मात्र सोचिरहेको न्यानो सेकेन्ड 45 न्यानो सेकेन्ड्स इन अ पाइपलाइन मेसिन एउटा पाइपलाइन मेसिनमा one task is divided into 5 segments एउटा टास्कलाई चाहिँ कति सेगमेन्टमा डिभाइड गरेको छ 5 सेगमेन्ट अघि न हाम्रोमा एउटा टास्कलाई कतिमा डिभाइड गरेको थियो तीनटामा गरेको थियो नि हैन अघि प्लस माइनस वालामा त्यस्तै 5 सेगमेन्ट in a pipeline machine one task is divided and each sub operation takes 10 nanosecond every sub operation ले चाहिँ 10 nanosecond every sub operation भनेको चाहिँ एउटा यो टुक्रा every यो टुक्राले चाहिँ कति nanosecond गर्छ भने छ यहाँ 10 nanosecond हैन 10 nanosecond अब त्यसपछि चाहिँ calculate the pipeline speed up for 50 tasks भनेको हैन अब चाहिँ यसले चाहिँ नर्मल मेसिनले चाहिँ
45 न्यानो सेकेन्ड लाउँछ। अब तपाईलाई चाहिँ यहाँ सोधेको छ कि क्याल्कुलेट द पाइपलाइन स्पिड अफ फर 50 टास्क एन्ड इन्फिनाइट टास्क। 50 वटा टास्क त्यही गर्नु पर्यो, त्यही सेम टास्क हैन। त्यही सब अपरेसन भन्ने मैले तपाईलाई अघि नै यसरी भन्ने थिएँ। यो सेगमेन्ट है, यो सेगमेन्ट हो कि कस्तो सब अपरेसन भन्ने यो टुक्रा टुक्रा हो के, यो टुक्राहरू है। मैले सब अपरेसन भने यहाँ चाहिँ राम्रै देखेको छैन रहेछ, यो चाहिँ ठ्याक्कै उल्टा बनाएको रहेछ कि टेबलमा। ओके सो यहाँ के भइरहेको थियो अब चाहिँ यहाँ हामीले गर्नुपर्दा गिभनमा हाम्रो टिएन कन्भेन्सनल मेसिनलाई चाहिँ हाम्रो कति चाहिँदो रहेछ 45 मिली सेकेन्ड हैन, न्यानो सेकेन्ड। अनि त्यसपछि चाहिँ एन्ड 50 वटा टास्क गर्दा हाम्रो सेगमेन्ट कतिवटा छ 5 वटा सेगमेन्ट छ। अनि चाहिँ टिपी भनेको चाहिँ एउटा सब अपरेसन गर्नको लागि तपाईलाई 10 न्यानो सेकेन्ड लाग्छ भनेको छ है। फर अब 50 वटाको लागि तपाईलाई कति न्यानो सेकेन्ड लाग्छ भनेर यहाँ निकाल्नु पर्यो 50 वटाको लागि हैन। अब s इक्वल्स टु भनेको छ, s इक्वल्स टु अघि नैको यो वाला फर्मुला है त, यो वाला फर्मुला लगाएको छ। The speed of pipeline processing over an equivalent non-pipeline processing is defined with the ratio भनेको छ नि। यो जुन नन पाइपलाइन प्रोसेसिङ मेसिन पनि दिएको छ नि हामीलाई कन्भेन्सनल मेसिन भनेर हैन, कन्भेन्सनल मेसिनको त्यति छ भनेर भनेको छ। अब यसलाई चाहिँ यहाँ गरेको अनुसार एन भनेको 50 भयो, टिएन भनेको हाम्रो कति थियो 45 हैन, 50 × 45 गरेको छ। अब यसलाई नै अनि त्यसपछि के भनेको 5 हैन, अनि एन भनेको 50 भयो, 50 - 1 भनेको 49 भइहाल्यो हैन। अनि टिपी भनेको 10 भइहाल्यो हैन। 10 गर्दा आन्सर आयो 4.11 which is 4 equivalent to 4 न्यानो सेकेन्ड हैन। 4 न्यानो सेकेन्ड पनि हैन, यो त 4 मात्र आयो हैन, यो त रेशियोमा आउँछ भन्ने थियो यहाँ माथि हैन। ओके सो अब त्यो भएपछि चाहिँ इफ एन बिकम्स मच लार्जर देन k - 1 भनेको छ, यो हामीलाई चाहिदैन। ओके सो इन्फाइनाइटको लागि चाहिँ हामीले टिएन टिपी वाला यही हो, मच लार्जर भनेको छ नि, धेरै लार्ज भयो भने चाहिँ हामीले टिएन टिपी लगाइदिन्छौँ। टिएन टिपी लगाइदिनु बित्तिकै यसमा चाहिँ मच लार्जर केसकोमा आउँछ 4.5 आएको छ, जसलाई चाहिँ हामीले 5 भनेर मान्न सक्छौँ है त। सो यसरी तपाईहरुले यो न्युमेरिकल एउटा दिँदा पनि हुन्छ, यसमा मन लागेको गर्दा पनि हुन्छ, यो पाइपलाइनिङ र नन पाइपलाइनिङको हैन यसरी गएको छ। अब यहाँ चाहिँ यही फर्मुलाहरु याद गर्नु पर्यो कि, जस्तै देन रिमेनिङ अफ n - टाइम्स विल बी कम्प्लिटेड आफ्टर 80 टाइम भनेर लेखे जस्तै यो एउटा कति क्लक साइकल चाहिने फर्मुला भयो हैन। अनि त्यसपछि यो कन्भेन्सनल यो रेगुलर मेसिनसँग नाप्ने वाला फर्मुला भइहाल्यो हैन। अनि यो धेरै लामो भयो भने धेरै ठुलो भयो भने चाहिँ नाप्ने फर्मुला भइहाल्यो है। अनि चाहिँ यसमा चाहिँ इफ यु एज्युम दैट टाइम इट टेक्स टु प्रोसेस टास्क इन अ सेम एन्ड पाइपलाइन एन्ड नन पाइपलाइन सर्किट्स दैट इज टिएन चाहिँ केटिपी सँग इक्वल हुन्छ रे, अनि द स्पिड रिड्युस हुन्छ रे केटिपी डिवाइडेड बाइ टिपी भनेर भनेको छ यसमा चाहिँ हैन। सेम टास्क चाहिँ यो दुईटै सर्किटले गर्दा चाहिँ कति स्पिड रिड्युस हुन्छ भनेर हामीले नाप्ने मात्र हो है। ओके सो अनि यो भयो रेगुलर पाइपलाइनिङ हैन। अब चाहिँ यहाँ चाहिँ अटोमेटिक पाइपलाइनिङ छ, यो चाहिँ अलिकति त्यो वाला भन्दा अलिकति इम्पोर्टेन्ट छ हैन। यहाँ धेरै कुराहरु छ है पाइपलाइनिङमा। पाइपलाइनिङ यो च्याप्टरको नाम नै पाइपलाइनिङ हो नि हैन। अनि भेक्टर प्रोसेसिङ पनि छ र यसमा। ओके छ रहेछ, म्याट्रिक्स मल्टिप्लिकेसन, भेक्टर प्रोसेसिङ झन् मजादार छ के पाइपलाइनिङ भन्दा। ओके अलि माथि जाम। अटोमेटिक पाइपलाइनिङ। पाइपलाइन अटोमेटिक युनिट्स आर युजुअली फाउन्ड इन हाई स्पिड कम्प्युटर्स भनेको छ हाई स्पिड कम्प्युटरको लागि। दे आर युज्ड टु इम्प्लिमेन्ट फ्लोटिङ पोइन्ट अपरेसन, मल्टिप्लिकेसन अफ द फिक्स्ड नम्बर्स एन्ड अदर सिमिलर कम्प्युटेसन इन्काउन्टर्ड इन साइन्टिफिक अपरेसन। अब साइन्टिफिक अपरेसनलाई चाहिने कुराहरू भनेको छ। अब यहाँ चाहिँ यहाँ तपाईले दुईटा नर्मलाइज नम्बर्स पाइरहनु भएको छ। x इक्वल्स टु a इन्टु 2 को पावर a अनि y इक्वल्स टु b इन्टु 2b भनेर दिएको छ है। हियर a एन्ड b आर टु फ्र्याक्सन द्याट रिप्रेजेन्ट
mantissa and a and b are their exponents भनेको छ है यो a र b त यसको exponents भने चाहिँ पावर भनेर भन्न खोजे हो है यो दुईटा फ्र्याक्सन छ जसले चाहिँ mantissa रिप्रेजेन्ट गर्छ भनेर भनेको छ द floating point addition and subtraction can be performed in 4 segments as shown in the figure भनेको छ यहाँ फिगर नै छैन ओके द registered leveled r RPS कहाँ यो फिगर नै छैन यो पो हो नि फिगर अटोमेटिक पाइपलाइन कसरी भइरहेको छ भनेर अब यही चीजलाई कसरी भएको छ भनेर यहाँ देखेको छ यहाँ चाहिँ हामीले चाहिँ चारवटा सेगमेन्टमा यो अटोमेटिक एक्सप्रेसन गर्नको लागि हामीले चारवटा सेगमेन्टमा टुक्रा बनाएको छौं भनेर लेखेको छ कम्पेयर द एक्सपोनेन्ट्स फर्स्टमा चाहिँ कम्पेयर द एक्सपोनेन्ट्सहरुलाई कम्पेयर गर्छौं हैन अनि अलाइन द म्यान्टिसालाई अलाइन गर्छौं अनि त्यसपछि एड एन्ड सबट्र्याक्ट द म्यान्टिसालाई एड र सबट्र्याक्ट गर्छौं अनि त्यसपछि नर्मलाइज गरेर हामीले रिजल्ट निकाल्दिन्छौं भनेर भनेको छ है अब कन्सिडर द टु नर्मलाइज फ्लोटिङ नम्बर यहाँ चाहिँ द एक्सपोनेन्ट्स आर कम्पेयर्ड बाइ सबट्र्याक्टिङ देम टु देयर डिफरेन्स भनेर भनेको छ अब जस्तै यो भनेको चाहिँ के हो भन्नाले चाहिँ डिफरेन्सबाट चाहिँ यिनीहरुलाई थाहा पाउँछ भनेर भनेको छ जस्तै एक्सपोनेन्ट a र b छ नि हैन जस्तै a चाहिँ लेट्स से 5 छ यो चाहिँ 2 छ हैन अब यो चाहिँ ठुलो कुन छ भनेर थाहा पाउनलाई चाहिँ हामीले चाहिँ दुईटालाई सबट्र्याक्ट गरिदिने रे के 5 - 2 अब भन्नाले चाहिँ यहाँ पोजिटिभ आयो भन्नाले के भयो a ठुलो भयो अब यसकै ठाउँमा लेट्स से लाइक 2 5 यस्तो भएको भए चाहिँ 2 - 5 गर्दा चाहिँ हाम्रो -2 निस्किन्थ्यो व्हिच मिन्स b चाहिँ ठुलो हो भनेर हामीले कम्पेयर गर्न सजिलो हुन्थ्यो त्यही भएर कम्पेयरिङ द एक्सपोनेन्ट्स भनेर भनेको है सो अनि त्यसपछि द लार्जर द एक्सपोनेन्ट इज एज द एक्सपोनेन्ट अफ द रिजल्ट मैले भने जस्तै त्यो लार्जर कुनवाला लार्ज छ भनेर चाहिँ चुज गर्ने गरिन्छ भनेर भनेको छ रिजल्टको लागि हैन अनि द एक्सपोनेन्ट डिफरेन्स डिटरमाइन्स हाउ मेनी टाइम्स द म्यान्टिसा एसोसिएटेड विथ द स्मलर exponent must be shifted to right. This produce an alignment of two mantissa भनेर भनेको छ है अब यसले भन्न खोजेको चाहिँ जसको स्मलर एक्सपोनेन्ट हुन्छ नि जस्तै a र b छ 5 र 2 छ अब यो 2 को स्मलर यो छ नि अब यसको म्यान्टिसा यसको म्यान्टिसा हुन्छ नि जस्तै यसको b को म्यान्टिसा b छ हैन 2b को म्यान्टिसा क्यापिटल b छ हैन क्यापिटल b अब यो क्यापिटल b मा तपाईको छ होला लेट्स से लाइक क्यापिटल b मा पनि क्यापिटल b मा लेट्स से 3 छ ल 3 छ भनेपछि यसलाई बाइनरीमा तपाईको 1 1 हुन्छ अनि यसलाई चाहिँ के गर्छ भन्नाले चाहिँ अनि विथ द स्मल म्यान्टिसा एसोसिएटेड विथ स्मलर एक्सपोनेन्ट मस्ट बी शिफ्टेड राइट भनेको छ है शिफ्टेड राइट अब राइट शिफ्ट गर्नु छ भन्नाले यसरी राइट शिफ्ट गर्छ अब यो 1 1 मा त के शिफ्ट गर्नु हैन This produces an alignment of two mantissa अब यो यसको पनि म्यान्टिसा हुन्छ नि यसको म्यान्टिसामा पनि अलिकति अलाइनमेन्ट प्रोड्युस गर्छ भनेर भनेको छ है त्यसरी चाहिँ हामीले अलाइन गर्छौं रे हैन अलाइन गर्छौं अनि त्यसपछि के लेखेछ भन्दा the two mantissa are added or subtracted in segment 3 तेस्रो सेगमेन्टमा चाहिँ यो दुईटा म्यान्टिसालाई के एड गर्छ के सबट्र्याक्ट गर्छ अनि चाहिँ त्यो एड र सबट्र्याक्ट गरेपछि चाहिँ द रिजल्ट इज नर्मलाइज्ड इन सेगमेन्ट 4 मा चाहिँ हाम्रो त्यसलाई चाहिँ रिजल्टलाई नर्मलाइज गरिन्छ नर्मलाइज भन्नाले चाहिँ मान्छेले पढ्न सक्नेमा हैन अब यहाँसम्म चाहिँ काम चलिरहेको तपाईहरुले बुझ्नु भयो होला हैन सबट्र्याक्ट गर्ने त्यो गर्ने त्यो कुन चाहिने हो हैन अनि स्मलर एक्सपोनेन्ट भएकोको शिफ्ट राइट गर्दिने अनि त्यसले चाहिँ गर्दा यिनीहरुको दुईटामा अलाइनमेन्ट प्रोड्युस हुन्छ भनेर भनेको छ अनि त्यसपछि एड या सबट्र्याक्ट गर्ने हैन जुन गरे पनि हुन्छ भनेको छ व्हेन एन ओभरफ्लो अकर्स अब ओभरफ्लो अकर भयो भने चाहिँ यो म्यान्टिसा एड सबट्र्याक्ट गर्दा त्यसलाई चाहिँ बाइनरीमा एड सबट्र्याक्ट गर्छ है द म्यान्टिसा अफ अ सम अर डिफरेन्स इज शिफ्टेड राइट and the exponent is incremented by 1 भनेर भनेको छ है ओभरफ्लो भयो भने चाहिँ ओभरफ्लो भने तपाईलाई थाहा छ जस्तै 4 वटा छ भने 4 वटा भन्दा धेरै वाला ओभरफ्लो भयो भने हैन त्यसमै नअट्ने गरी अर्को एउटा थप्न आयो भने चाहिँ त्यो ओभरफ्लो भयो भने चाहिँ त्यसको रिजल्ट छ नि यो एड गर्नु भएको या सबट्र्याक्ट गर्नु भएको रिजल्ट छ नि 1 1 1 छ भने चाहिँ त्यसलाई पनि 1 1 0 छ भने चाहिँ यसलाई अझै शिफ्टेड राइट गर्छ के यो शिफ्ट राइट गरेर गर्ने रे हैन त्यसले चाहिँ शिफ्ट राइट गर्दिने रे हैन अनि
यसको एक्सपोनेन्शियल छ नि यो एक्सपोनेन्शियल अनि एन्ड एक्सपोनेन्शियल इन्क्रिमेन्टेड बाइ 1 अनि यो जुन एन्सर निस्केको छ नि यो सम निस्केको छ नि यो समको जस्तै यो सम निस्केको छ नि यो समको यो वाला चाहिँ एक्सपोनेन्शियलको एक्सपोनेन्टलाई चाहिँ 1 ले बढाइदिने भनेको छ है एक्सपोनेन्टलाई 1 ले बढाइदिने ओभरफ्लो भयो भने चाहिँ अन्डरफ्लो भयो भने चाहिँ द नम्बर अफ लिडिङ 0 अन्डरफ्लो भयो भने चाहिँ अन्डरफ्लो भनेको चाहिँ अब यस्तो हुनेवालालाई यो the number of leading 0 in the mantissa determines the number of left shift अब कतिवटा 0 छ यहाँ त एउटा 0 छ यहाँ दुईटा 0 भयो भने चाहिँ त्यतिचोटी नै लेफ्ट शिफ्ट गर्ने अरे के लेफ्ट शिफ्ट हैन लेफ्ट शिफ्ट भनेको चाहिँ यता शिफ्ट हैन यता शिफ्ट यो 0 0 भयो भने चाहिँ 1 1 1 1 अनि 0 0 भनेर यसरी चाहिँ शिफ्ट गर्ने अरे है अनि यसरी शिफ्ट गर्ने अरे लेफ्ट शिफ्ट इन द mantissa and the number that must be subtracted from the एक्सपोनेन्ट भनेको छ यो यसको एक्सपोनेन्टलाई चाहिँ घटाइदिने भनेर भनेको छ है त्यसलाई चाहिँ शिफ्ट राइट गर्ने त्यसलाई चाहिँ शिफ्ट लेफ्ट गर्ने है सो त्यसरी काम चल्छ अनि त्यसलाई चाहिँ नर्मलाइज गर्ने यसरी नर्मलाइज यो चाहिँ मान्छेको रिडेबल फर्ममा नर्मलाइज हुन्छ है त अब यहाँ एउटा एक्जाम्पल नै दिएको छ जस्तो चाहिँ द टु एक्सपोनेन्ट्स आर सबट्र्याक्टेड इन द फर्स्ट सेगमेन्ट अफ to obtain 3 minus 1 1 हुन्छ अनि चाहिँ 3 minus 2 गर्दा चाहिँ 1 हुन्छ हैन अनि द लार्जर एक्सपोनेन्ट्स यो दुईटा एक्सपोनेन्ट छ 3 र 2 हैन दुईटा एक्सपोनेन्ट यो दुईटा पावर छ a र b को भ्यालु 3 र 2 छ भने चाहिँ अब चाहिँ 1 भयो 1 हुनुबित्तिकै यो 3 मैले अघि भने जस्तै 3 चाहिँ लार्जर भयो त्यही भएर 3 लाई चाहिँ एक्सपोनेन्ट chosen as the exponent of the result भनेर चाहिँ त्यसलाई चुज गरिन्छ अरे हैन द नेक्स्ट सेगमेन्ट शिफ्ट्स द mantissa अफ y भनेको चाहिँ त्यो जुन छ नि यो सानो वाला यो चाहिँ 2 वाला यो 2 वालालाई चाहिँ यो चाहिँ एक्सपोनेन्ट अफ द रिजल्ट भयो हैन यो चाहिँ एक्सपोनेन्ट अफ द रिजल्ट यहाँ अघि नै भनेको छु नि एक्सपोनेन्ट अफ द रिजल्ट भयो हैन म अझै बुझाउँछु ओके सो अनि भयो हैन अनि जसको shift the mantissa of y to the right to obtain यति भनेको छ है अब यसलाई चाहिँ अब obtain गर्नलाई चाहिँ यस्तो obtain भयो भनेर लेखेको छ तर यो अब त्यो शिफ्ट भएको चाहिँ तपाईहरुले देख्नु भएन किनकि त्यो 10 मा शिफ्ट हुन्छ हैन त्यो अब कम्प्युटरले शिफ्ट गर्ने हो हामीले दिमागले शिफ्ट गर्न गाह्रो छ ओके सो यो शिफ्ट भयो अनि दुईटैको यहाँ हेर्नु भयो भने चाहिँ 10 को पावर 3 नै छ है 10 को पावर 3 नै छ किनभने यो ठुलो वाला नम्बरलाई नै हाम्रो मेन एक्सपोनेन्ट बनाउने भनेर भनेको थियो नि ठुलो वाला पावरलाई नै मेन एक्सपोनेन्ट बनाउने यहाँ भनेको छ नि दिस प्रोड्युसेस यो त हैन द लार्जर एक्सपोनेन्ट इज चोजन एट द एक्सपोनेन्ट अफ द रिजल्ट भनेको छ नि हैन ओके त्यसलाई बनाउने डिस अलाइन्स द टु mantissa अब त्यो शिफ्ट गरेपछि चाहिँ भयो हैन अब त्यसपछि चाहिँ के भनेको छ भन्दा चाहिँ के एडिसन गर्ने के सबट्र्याक्सन गर्ने भनेको थियो द एडिसन अफ टु mantissa इन अ सेगमेन्टेड 3 प्रोड्युस यति यो प्रोड्युस गर्यो भनेर भनेको छ है प्रोड्युस गर्यो भनेर भनेको छ द सम इज एडजस्टेड बाइ नर्मलाइजिङ द रिजल्ट सो दैट इट इज अ फ्र्याक्सन विथ नन जेरो फर्स्ट डिजिट दिस इज डन बाइ शिफ्टिङ द mantissa once right and incrementing the exponent 1 by unnormalized sum भनेको छ अब यसमा चाहिँ ओभरफ्लो र अन्डरफ्लोकै कुरा आयो है यहाँ चाहिँ के भएको छ ओभरफ्लो भएको छ नि यहाँ 1 धेरै आएको छ है यो 0 मा आउनु पर्ने हो हैन यो चाहिँ mantissa चाहिँ 0 मा आउनु पर्ने हैन अब यहाँ चाहिँ 1 धेरै आएको छ 1 धेरै आएको छ भन्नाले चाहिँ यहाँ चाहिँ ओभरफ्लो भएको छ हैन ओभरफ्लो भएको छ ओभरफ्लो भएको केसमा हामीले के गर्ने भनेको थियो शिफ्टेड राइट एउटा शिफ्ट राइट गर्ने हैन शिफ्ट राइट गर्ने अनि एक्सपोनेन्टलाई 1 ले बढाइदिने भनेको थियो नि हैन यसलाई चाहिँ मैले एक शिफ्ट राइट गरे यसलाई शिफ्ट राइट गर्दा यहाँ अगाडि एउटा 0 आयो न एउटा 0 आयो 0.10000 समथिङ लाइक दैट इन्टु गर्यो अनि त्यसपछि 10 को पावर 4 गरेर मैले त्यो 3 लाई मैले 4 बनाइदिए हैन अनि त्यसरी चाहिँ मैले नर्मलाइज सम निकाले अब यसैलाई नै यहाँ बुझाएको त्यही हो है त यो दुईटा यो सेगमेन्टहरुमा छुटाएको छ यो पाइपलाइनिङ कसरी भएको छ भनेर बुझाउनलाई मात्रै हो है सेगमेन्ट 1 मा चाहिँ के भएको छ भन्नाले चाहिँ सेगमेन्ट 1 मा चाहिँ हामीले चाहिँ के गरेछौं रजिस्टरमा हाल्यो यिनीहरु दुईटालाई हैन ए र बी को
ए एक्सपोनेन्ट्स बी एक्सपोनेन्ट्स यिनीहरूको ए र बी को एक्सपोनेन्ट्सहरू यता पठायो म्यान्टिसाहरू यता पठायो हैन अब त्यसपछि यहाँ कम्पेयर गर्यौं सबट्र्याक्सन गरेर हैन सबट्र्याक्सन गरेर कम्पेयर गरेपछि यो कुनसँग सिङ्क हुन्छ यो कम्पेयर गरे अनुसार नै यो चाहिँ अलिकति तल गएको छ किनकि यो सँगै नै यो कम्पेयर भइरहेछ अब सँगै नै त्यो अलाइन त गर्दैन नि हैन अघि नै हामीले माथि पढेको थियो त्यो एक स्टेप डाउन जान्छ हैन सो यो चाहिँ एक स्टेप डाउन हो कि यो चाहिँ आर लेखेको मिन्स यसले चाहिँ रजिस्टरमा हालेको हो है रजिस्टरमा हालेको हो यो आर ले चाहिँ केही फरक पार्दैन है सो यो आर भयो यसले यो गर्यो सेगमेन्ट 2 मा गएर हामीले के गर्यो त्यसैलाई अलाइन गर्यो हैन अब त्यति बेलामा सेगमेन्ट 2 लाई अलाइन गरिरहेको बेलासम्म हामीले चाहिँ चुज एक्सपोनेन्ट भनेको छ है एक्सपोनेन्ट चुज गर्दियो कि अब त्यसलाई चाहिँ यो जुन हामीले चाहिँ सबट्र्याक्सन गरेथ्यौ नि यो सबट्र्याक्सन गरेथ्यौ नि यो सकेपछि सेकेन्ड सेगमेन्टमा अलाइन गर्यो म्यान्टिसा पनि अलाइन गर्यो अनि त्यसमै मैले अघि नै भनेको थिएँ नि चुज एक्सपोनेन्ट जुन चाहिँ ठुलो हुन्छ त्यसलाई चाहिँ हाम्रो रिजल्टको एक्सपोनेन्ट बनाउने भनेर भनेको थिएँ नि जुन चाहिँ जस्तै यो 3 ठुलो थियो यो 3 हाम्रो रिजल्टको एक्सपोनेन्ट भन्यो हैन त्यस्तै यो चुज एक्सपोनेन्ट भयो हैन चुज एक्सपोनेन्ट भयो अनि त्यसपछि चाहिँ यसले म्यान्टिसा अलाइन गर्यो हैन म्यान्टिसा अलाइन गर्यो सेगमेन्ट 3 मा यसले केही काम गर्नु परेन यो हाम्रो यताकोले केही काम गर्नु परेन यताको टास्कले केही काम गर्नु परेन सेगमेन्ट 3 मा केही काम गर्नु परेन अनि त्यसपछि चाहिँ अनि त्यसपछि एड सबट्र्याक्ट म्यान्टिसा भनेर भनेको छ है अनि चाहिँ यहाँ चाहिँ एड के सबट्र्याक्ट गर्नुपर्ने थियो हाम्रो हैन म्यान्टिसा अनि त्यसलाई पनि रजिस्टरमा स्टोर गर्यो हरेक स्टेपमा रजिस्टरमा स्टोर गर्दै गइरहेछौं अनि त्यसपछि चाहिँ अब एड सबट्र्याक्ट गरेपछि चाहिँ अब चाहिँ एडजस्ट गर्नुपर्छ भने गर्नु पर्यो हैन एक्सपोनेन्टलाई एडजस्ट गर्नुपर्छ भने गर्नु पर्यो अनि त्यसपछि त्यो एडजस्ट भएपछि त्यसलाई नर्मलाइज गरेर रिजल्ट निकाल्नु पर्यो है त सो त्यसलाई त्यही कुराहरु भयो है यो चाहिँ हाम्रो अटोमेटिक पाइपलाइनिङ फर फ्लोटिङ पोइन्ट एड सबट्र्याक्सन अपरेसनको लागि एड फ्लोटिङ पोइन्ट एड सबट्र्याक्सन गर्नको लागि चाहिँ हामीले यो वाला युज गर्नुपर्छ भन्ने भनिरहेको है अब जस्तै हामीले अघि न पाइपलाइनिङमा जस्तै यो सेगमेन्ट सकेपछि यो सेगमेन्टको काम भइरहेको बेलामा यो सेगमेन्टको काम हुँदैन थियो है अनि यो सेगमेन्ट त्यस्तो हुन्थ्यो हैन सेम केस तल पनि त्यही चलिरहेको है जस्तै यो सेगमेन्टको काम भइरहेको बेलामा यो सेगमेन्टको काम भएको थिएन अनि त्यसपछि सिरियली अरु सेगमेन्टहरुको काम भइरहेको छ है माथिको त्यो बुझ्यो भने चाहिँ यो डायग्राम बनाउन सजिलो हुन्छ है त त्यही डायग्रामलाई बुझाएको हो यहाँ ओके सो 4 सेगमेन्ट इन्स्ट्रक्सन पाइपलाइन अब यो 4 सेगमेन्ट इन्स्ट्रक्सन पाइपलाइन भनेको चाहिँ पाइपलाइन प्रोसेसिङ can not only occur in data stream but also in instructionमा पनि हामीले पाइपलाइनिङ गर्न मिल्छ डेटा स्ट्रिममा मात्र हैन अहिले हामीले डेटासँग कुरा काम गरिरहेकोमा अब चाहिँ हामीले इन्स्ट्रक्सनको लागि काम गर्ने भन्ने भनेको छ है इन जनरल केस द कम्प्युटर नीड्स टु प्रोसेस इच इन्स्ट्रक्सन विथ द फलोइङ सिक्वेन्स जनरल केसमा के गर्छ फेच गर्छ डिकोड गर्छ हैन अनि चाहिँ इफेक्टिभ एड्रेस क्याल्कुलेट गर्छ अनि त्यसपछि अब केही मेमोरीबाट फेच गर्नु पर्यो तपाईले डेटा फेच गर्नु पर्यो भने डेटा फेच गर्छ अनि त्यसपछि एक्जिक्युट गर्छ अनि त्यसलाई चाहिँ स्टोर गर्छ हैन त्यति मात्र हो अहिलेसम्म चलेर आएको या तपाईले यसलाई फेच डिकोड एन्ड एक्जिक्युट मात्र भन्ने पनि हुन्छ हैन त्यति मात्र हो हाम्रो स्टेप हैन तर अब चाहिँ हामीले चाहिँ के एक्ज्युम गर्नु पर्यो भन्नाले चाहिँ द डिकोडिङ अफ द इन्स्ट्रक्सन क्यान बी कम्बाइन्ड विथ द क्याल्कुलेसन अफ इफेक्टिभ एड्रेस इन वान सेगमेन्ट एउटै सेगमेन्टमा यो दुईटैलाई कम्बाइन गरिदिन मिल्छ भन्ने भनेको छ है यो डिकोडिङ छ नि यो डिकोडिङ भइरहेको इन्स्ट्रक्सन जब डिकोड भइरहेको हुन्छ त्यति बेलामा हामीले हैन अर्को वालाको हामीले चाहिँ इफेक्टिभ एड्रेस निकाल्न मिल्छ भनेको छ है द इन्स्ट्रक्सन एक्जिक्युसन एन्ड स्टोरिङ अफ द रिजल्ट क्यान बी कम्बाइन्ड इन्टु वान सेगमेन्ट एउटै सेगमेन्टमा हामीले चाहिँ एक्जिक्युसन छ नि जुन चाहिँ एक्जिक्युट हुन्थ्यो नि यो र यसलाई चाहिँ एउटै चीजमा कम्बाइन गर्न मिल्छ अघि नै हामीले माथि कम्बाइन गरेको थियौ नि यसमा हामीले यो तीनटै चीजलाई एउटैमा कम्बाइन गर्यो नि तर तीनटै एउटै टास्क हो र यो त 7 को काममा गरिरहेछ यो 6 को काममा गरिरहेछ यो 5 को काममा गरिरहेछ भन्नाले तपाईले यो तीनटैलाई सँगै कम्बाइन गर्दिन मिल्यो भने जस्तै यता के गयो यहाँ पनि त्यही भनेको हो त्यो अब इन्स्ट्रक्सन एक्जिक्युट भइरहेछ त्यही बेलामा हामीले
अर्को वालालाई प्रोपर प्लेसमा हामीले हाल्न मिल्छ भनेर भनेको छ है। अब यसलाई फिगर अफ 4 सेगमेन्ट पाइपलाइन भनेको छ है। 4 सेगमेन्ट पाइपलाइनको फिगर एउटा छ यहाँ। अब यो फिगर पढौँ हामीले। फर्स्टमा सेगमेन्ट 1 मा चाहिँ के भनेको छ, फेच इन्स्ट्रक्सन फ्रम मेमोरी। अब मेमोरीबाट फेच गर्ने भयो अनि त्यसलाई डिकोड गर्ने भयो, अनि त्यसपछि ब्रान्च गर्नुपर्छ भनेर सोधेको छ। ब्रान्च गर्नुपर्छ भने यता जान्छ अनि अपडेट पिसी गर्छ, एम्प्टी पाइप गर्छ, अझै फेरि माथि जान्छ हैन। ब्रान्च गर्नुपर्छ भने ब्रान्च भनेको माथि फेरि माथि जाने, इफेक्टिभ एड्रेस पढ्यो, अब अरू केही गर्नुपर्छ ब्रान्च गर्नुपर्छ भनेर अनि माथि गयो हैन। अब त्यसपछि ब्रान्च गर्नु पर्दैन, अब यसलाई अझै कन्टिन्यू गर्ने भनेपछि चाहिँ यहाँबाट तल आएपछि चाहिँ अब चाहिँ यसले अप र ह्यान्ड गएर मेमोरीबाट चाहिने डेटाहरू लिन्छ हैन। अनि त्यसपछि चाहिँ त्यसलाई एक्जिक्युट गर्छ। अब त्यसपछि पनि इन्टरप्ट छ, बिचमा इन्टरप्ट आयो भने इन्टरप्ट ह्यान्डलिङमा पठाउँछ अनि पिसीलाई अपडेट गरिदिन्छ अनि त्यसपछि पाइपलाई इनपुट गराएर फेरि माथि पठाउँछ हैन। अब इन्टरप्ट छैन भने चाहिँ यसलाई फेरि कन्टिन्यू गराएर हुन्छ हैन। यसरी चाहिँ हाम्रो 4 सेगमेन्ट पाइपलाइनिङको हाम्रो फ्लो चार्ट यसरी बनेको हुन्छ। अब यही 4 सेगमेन्ट पाइपलाइनिङको पाइप चार्टलाई यस्तो अघिनको जस्तो टेबलमा, अघिन हामीले कुन टेबल भनेको स्पेस टेबल के भने वाला टेबलमा तपाईले लेख्नु पर्यो भने चाहिँ यसरी लेख्न सक्नुहुन्छ भनेको छ है। फेच इन्स्ट्रक्सन, डिकोड एड्रेस के हो यो, फेच के होला अनि एक्जिक्युट हैन। फेच अप र ह्यान्ड अनि एक्जिक्युट हैन। यो सकेपछि यसमा यो गर्यो, यसमा यो गर्यो, यसमा यो गर्यो। यहाँको केसमा चाहिँ के भयो भन्दा चाहिँ तपाईले फेच इन्स्ट्रक्सन गर्नुभयो, अरू नगरिकन अझै फेच इन्स्ट्रक्सन गरेर अझै यस्तो गर्नुभएको पनि छ हैन। यो अब यहाँ चाहिँ फेच इन्स्ट्रक्सन मात्र गरेर तपाईको यो काम सकाइदियो अनि यसलाई चाहिँ पछि गएर एक्जिक्युट गरेको छ के। यहाँ चाहिँ अलिकति ग्याप गरेर यो यतिवटामा ग्याप गरेर पनि गर्न मिल्छ भने गरेको छ है त। सो यो चाहिँ पाइपलाइनिङको एक्जाम्पल्सहरु भयो। इन्स्ट्रक्सनलाई पाइपलाइनिङ गर्नु पर्यो भने चाहिँ त्यो पाइपलाइन भित्र चाहिँ यस्तो हुन्छ हैन। त्यो पाइप भित्र पाइप हैन, त्यो पाइप भित्र यस्तो हुन्छ अनि त्यसैलाई नै हामीले यस्तो डायग्राममा बनाउनु पर्यो भने चाहिँ यसरी हुन्छ। अब यहाँ चाहिँ ब्रान्चिङ भएर मात्र यस्तो ग्यापहरु आउन सक्छ भनेको है। इफ द ब्रान्च इज टेकन अ न्यू इन्स्ट्रक्सन इज फेच्ड इन स्टेप 7 भनेको छ। स्टेप 7 मा चाहिँ ब्रान्च गरेको छ नि, यहाँ ब्रान्च गरेको छ। यहाँबाट अब तपाईले चाहिँ यो यहाँ एक्जिक्युट भयो नि, यहाँ एक्जिक्युट भयो, यसले चाहिँ तपाईको अर्को ठाउँमा ब्रान्च गरिदिएको छ। यहाँ लेखेको छ नि, यहाँ ब्रान्च भएको छ। यहाँ चाहिँ ब्रान्च भयो भने चाहिँ यता जान्छ, जसले चाहिँ यसलाई चाहिँ अलिकति शिफ्ट गरिदिन्छ। ब्रान्च गरिदिने बित्तिकै त यो अर्को ठाउँकोलाई एक्जिक्युट गर्न जानु पर्यो। तपाईको ब्रान्च भनेको के हो, यो तपाईको इन्स्ट्रक्सन छ। अब यहाँबाट ठ्याक्कै ब्रान्च गरिदियो भने त अर्को ठाउँको एक्जिक्युट गर्न जानु पर्यो नि, यो ठाउँको त छोड्दिनु पर्यो। सो यो ठाउँको जुन बाँकी थियो नि, यो यिनीहरुको बाँकी थियो नि, यिनीहरुको त एक्जिक्युट गर्न बाँकी थियो, त्यसलाई छोडेर यसले अर्को ठाउँमा गएर आफ्नो काम कन्टिन्यू गर्यो भनेर देखाएको है। त्यसपछि डाटा डिपेन्डेन्सी। डाटा डिपेन्डेन्सी भनेको एउटा इम्पोर्टेन्ट च्याप्टर हो हैन। अब यसमा चाहिँ दिस इज अ सिचुएसन दैट इज कज्ड बाइ एक्सेसिङ द सेम रिसोर्सेस। सेम रिसोर्सलाई एक्सेस गर्दा जब कन्फ्लिक्ट आउँछ नि, त्यसलाई रिसोर्स कन्फ्लिक्ट भनेर भन्छ है। बिकज अफ एक्सेसिङ द सेम रिसोर्सेस मेमोरी रजिस्टर अर प्रोसेसर बाइ 2 सेगमेन्ट्स एट द सेम टाइम। जस्तै अघिनो यो भन्दा पनि माथिको एक्जाम्पल नै सजिलो थियो। ओके, सो यसले त 1 मा काम गरिरहेछ हैन, यसले 2 मा काम गरिरहेछ, तर यसले 1 मा काम गरिरहेछ। सेमै डेटासँग कोहीले काम गरिरहेको, सेमै डेटासँग तीनटै सेगमेन्टले एउटै टाइममा काम गरिरहेछ छैन। सो त्यो काम गर्यो भने चाहिँ हाम्रो चाहिँ रिसोर्स कन्फ्लिक्ट हुन्छ अरे के। त्यसैलाई नै भन्छ रिसोर्स कन्फ्लिक्ट। अहिले त भएको छैन हैन। अब त्यो रिसोर्स कन्फ्लिक्ट हुन्छ भने रिसोर्स कन्फ्लिक्ट आर अल्सो कल्ड स्ट्रक्चरल ह्याजार्ड्स। त्यो चाहिँ स्ट्रक्चरल ह्याजार्ड्स पनि भन्छ अरे है। अब यसको सल्युसन चाहिँ के हो भन्नाले चाहिँ डिलेइङ द एक्जिक्युसन अफ द इन्स्ट्रक्सन बाइ सम एप्रोप्रिएटेड क्लक पल्स। अघि हामीले डिले गरेको थियो नि, एक स्टेप डाउन गरेर डिले गरेको, यसलाई नै पाइपलाइन स्टल भनेर, यसलाई पाइपलाइन स्टल भन्छ अरे कि। एजाइनिङ सेपरेट मेमोरिज फर डेटा एन्ड इन्स्ट्रक्सन भनेको चाहिँ
सेपरेट मेमोरीको काम गराउनु पर्यो यो पनि हामीले त्यहाँ सेपरेट मेमोरीको लागि त एउटै लाइनमा एक्जिक्युट गरेको थियो नि त्यही गराउनु पर्यो भनेर भन्यो कि अब डाटा डिपेन्डेन्सी कन्फ्लिक्ट अराइज व्हेन एन इन्स्ट्रक्सन डिपेन्ड्स अन द रिजल्ट अफ प्रिभियस इन्स्ट्रक्सन अघिनकोमा यो एक्जिक्युट नभइकन यो वाला एक्जिक्युट हुन्थ्यो र हुँदैन थियो नि हैन बट दिस इज नट येट अभाइलेबल फर टु दिस इन्स्ट्रक्सन भनेको छ अब यही एक्जिक्युट भएको छैन अब मैले यो एक्जिक्युट गर्न खोजेँ भने यहाँ कन्फ्लिक्ट हुन्छ कि हुँदैन यहाँ कन्फ्लिक्ट क्रिएट हुन्छ कि हुँदैन त्यहाँ यहाँ कन्फ्लिक्ट क्रिएट हुन्छ नि यहाँ माथिको नै एक्जिक्युट नगरिकन यहाँ माथिको अघिनको वालामा माथिको नै एक्जिक्युट नगरिकन यहाँ तलको अर्को सेगमेन्ट यो चाहिँ सेगमेन्ट 1 भनौँ यो चाहिँ सेगमेन्ट 2 भनौँ हैन यो सेगमेन्ट 1 को एक्जिक्युट नगरिकन यो सेगमेन्ट 2 को यो यसको लागि त यहीँको डेटा चाहिन्छ यहीँको डेटा छैन भने त यसले कसरी काम गर्छ हैन त्यति बेलामै आउने कन्फ्लिक्ट हो है अ डिफिकल्टी द्याट मे कज डिग्रेडेसन अफ पर्फर्मेन्स अनि चाहिँ कोलिजन हुन सक्छ रे कि यो चाहिँ ड्यू टु पोसिबल कोलिजन एन्ड एड्रेसेस भनेको छ नि अब यो एड्रेसेस र डेटाहरुलाई चाहिँ सेमलाई हाल्दियो भने पनि यो प्रब्लम अकर हुन सक्छ भनेको छ है अ कोलिजन अकर्स व्हेन एन इन्स्ट्रक्सन क्यानट प्रोसिड बिकज प्रिभियस इन्स्ट्रक्सन डिड नट कम्प्लिट मैले भर्खर भनेको त्यही हो है डेटा डिपेन्डेन्सीको अब यसलाई चाहिँ सल्युसन चाहिँ कसरी गर्ने यसलाई सल्युसन कसरी गर्ने हार्डवेयर इन्टरलक interlock is a circuit that detects an instruction whose source operands are destination further up in the pipeline. अब यो interlock ले चाहिँ के थाहा पाउँछ भन्नाले चाहिँ यसलाई एक्जिक्युट गर्नलाई यो चाहिन्छ भनेर थाहा पाउँछ रे के interlock ले हैन. So by doing this the instruction whose source is not available is delayed भनेको छ. यसको अब यही अवेलेबल छैन भने चाहिँ यसलाई चाहिँ के गर्दिन्छ डिले गरिदिन्छ एकछिनको लागि डिले गरिदिन्छ फर सम क्लक पल्स भनेर भनिरहेछ कि डिले गरिदिन्छ कन्फ्लिक्ट नहोस् भनेर है. सो हार्डवेयर इन्टरलकले चाहिँ त्यसै गरिदिन्छ भनेर भनिएको छ. अनि हार्डवेयर इन्टरलकले त हामीले त्यसलाई डाटा डिपेन्डेन्सी कन्फ्लिक्टलाई त उडाउन मिल्यो हैन. अब त्यसपछि अपरेन्ड फरवार्डिङ पनि गर्न मिल्छ रे के युजिङ स्पेशल हार्डवेयर टु डिटेक्ट अ कन्फ्लिक्ट देन avoid it by routing the data through special path between pipeline segment. Thus this method requires additional hardware part but through multiplexer. यसलाई चाहिँ एडिशनल हार्डवेयर एडिशनल मल्टिप्लेक्सरहरु पनि चाहिने भयो अपरेन्ड फरवार्डिङ बाट हैन. अब यसमा चाहिँ के गरिन्छ भन्नाले चाहिँ यिनीहरुलाई चाहिँ छुट्टै राउटबाट पठाइदिन्छ के हैन छुट्टै राउटबाट पठाइदिन्छ अनि यिनीहरुको त्यो प्रब्लम चाहिँ आउँदैन के. फर्स्टमा कन्फ्लिक्ट डिटेक्ट गर्छ यसले स्पेशल हार्डवेयरले हैन स्पेशल हार्डवेयरले कन्फ्लिक्ट डिटेक्ट गर्छ अनि त्यसले चाहिँ एभोइड इट बाइ राउटिङ अनि त्यहाँ भेटायो ल यो भेटायो यो एक्जिक्युट भएको छैन यो एक्जिक्युट भइसक्यो यो एक्जिक्युट गर्न परिसक्यो. अब यसले त डिटेक्ट गर्यो यहाँ कन्फ्लिक्ट अकर हुन्छ भनेर. अब यसलाई चाहिँ के गरिदिन्छ भन्नाले यसले चाहिँ यसलाई छुट्टै स्पेशल पार्टबाट पठाइदिन्छ रे के त्यो पाइपलाइन सेगमेन्टको बिट्विनबाट त्यसलाई पठाइदिन्छ रे के ल तिमीहरु दिदा फाइट गर्नु भन्दा तिमीहरुलाई पठाइदिउ मैले भनेर गर्नेलाई नै अपरेन्ड फरवार्डिङ भनेर भन्छ रे है. अब डिलेड लोड भनेको चाहिँ दिस इज अ सफ्टवेयर मेथड द compiler for such computer is designed to detect a data conflict and reorder the instruction as necessary to delay loading or conflicting data by inserting no operation instruction भनेर भनेको छ है. अब यो भनेको चाहिँ यसले चाहिँ डिले गरिदिन्छ यसलाई अब तपाईको प्रोग्रामलाई स्लो पार्दिन्छ एकछिन यो एक्जिक्युट नभएसम्म यो वेट गरेर बस्छ यसलाई भन्छ डिलेड लोड है. सो डिलेड लोड त्यो भइहाल्यो है. इन्टरलकले के गरेको थियो हाम्रो इन्टरलकले चाहिँ त्यसलाई चाहिँ साइडमा पठाइदिन्छ अनि काम त्यसलाई चाहिँ एकछिनको लागि डिले गराइदिन्छ हैन जबसम्म यो whose source is not available delayed by some clock cycle भनेको छ. अनि यसले चाहिँ के गरिदिन्छ भन्नाले चाहिँ यो चाहिँ सफ्टवेयरको बाट गर्छ यो चाहिँ हार्डवेयरबाट गर्छ है इन्टरलक चाहिँ है त. सो त्यो भयो डाटा डिपेन्डेन्सी र रिसोर्स कन्फ्लिक्ट त्यस्तो कन्फ्लिक्टहरु तपाईकोमा निस्क्यो भने चाहिँ कसरी सल्भ गर्ने भन्ने कुराहरु है. अब ब्रान्च इन्स्ट्रक्सनहरुलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्ने हैन ब्रान्च इन्स्ट्रक्सनहरु ब्रान्च गर्दा हामीलाई डिफिकल्टी आएको थियो नि एकछिन यहाँ
हैन त्यस्तोलाई अब कसरी ह्यान्डल गर्ने भनेर यहाँ लेखेको छ अराइज फ्रम ब्रान्च एन्ड अर्डर इन्स्ट्रक्सन द्याट चेन्ज द भ्यालु अफ द प्रोग्राम काउन्टर ब्रान्चले चाहिँ के गरिदिन्छ प्रोग्राम काउन्टरको भ्यालु नै चेन्ज गरिदिन्छ नि तपाईलाई अस्तिदेखि मैले भनिरहेको होइन भिडियोहरु अस्तिको भिडियोहरुदेखि नै त्यसले चाहिँ ब्रान्च गरिदिन्छ हैन ब्रान्च गर्ने बित्तिकै प्रोग्राम काउन्टरको भ्यालु चेन्ज गरिदिन्छ हियर द ब्रान्च टार्गेट एड्रेस इज नट नोन अन्टिल द ब्रान्च इन्स्ट्रक्सन इज डिकोडेड भनेको छ अब ब्रान्च त्यो इन्स्ट्रक्सन नै डिकोड नगरेसम्म हामीले त्यो भेटाउँछ जस्तै तपाईले JMP 2050 भनेर लेख्नु भयो यहाँ ल JMP 2050 भनेर तपाईले लेख्नु भयो JMP 2050 भनेर लेख्नु भएपछि तपाईले यो एक्जिक्युट नै नगरेसम्म यो लोकेसन पाउन सक्नुहुँदैन त्यही भएर त्यो पनि एउटा यसको प्रब्लम डिफिकल्टीज भन्ने भनेको छ है अब यसलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ भनेर लेखेको छ एउटा चाहिँ प्रिफेस द टार्गेट इन्स्ट्रक्सन टु प्रिफेस द टार्गेट इन्स्ट्रक्सन इन एडिसन टु द इन्स्ट्रक्सन फलोइङ द ब्रान्च बोथ आर सेभ्ड अन्टिल द ब्रान्च इज एक्जिक्युटेड भनेको छ है यसलाई चाहिँ प्रिफेस गर्छ कि प्रिफेस भन्ने चाहिँ पहिले नै फेस गरेर राखिरहेको हुन्छ कि इन्स्ट्रक्सन इन एडिसन टु इन्स्ट्रक्सन फलोइङ द ब्रान्च भनेको छ यसलाई चाहिँ प्रिफेस गरेर राखिरहेको हुन्छ अनि जब चाहिँ ब्रान्च एक्जिक्युट हुन्छ तब चाहिँ त्यसलाई अझ एक्जिक्युट गर्छ मा लाग्छ हैन अब त्यो एउटा पनि भयो हामीले पनि प्रिफेस टार्गेट इन्स्ट्रक्सन भन्ने एउटा पनि भयो अनि त्यसपछि डिलेट ब्रान्च पनि गर्न मिल्यो इन दिस प्रोसेसर द procedure the compiler detects the branch instruction and rearranges the machine language code sequence by inserting useful instruction that keep the pipeline operating without interruptions भनेको छ है अब यसले चाहिँ के गरिदिन्छ एकछिनको लागि डिले गरिदिन्छ हैन डिले गरिदिन्छ अब त्यसमा अरु इन्स्ट्रक्सनहरुलाई हाल्दिन्छ अनि युजफुल इन्स्ट्रक्सनहरुलाई हालेर हैन यसलाई चाहिँ एकछिनको लागि डिले गरिदिन्छ अनि त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ पाइपलाइन चाहिँ विदाउट एनी टेन्सन जान्छ आफ्नो मा हैन अब ब्रान्च टार्गेट बफर भनेको चाहिँ एसोसिएटिभ मेमोरी इन्क्लुडेड इन फेज सेगमेन्ट अफ पाइपलाइन भनेको चाहिँ फेज पाइपलाइनमा एउटा BTB भन्ने पनि एउटा मेमोरी हुन्छ रे है एसोसिएटिभ मेमोरी अब यो मेमोरीमा चाहिँ के हुन्छ भन्नाले चाहिँ BTB मा each entry in BTB consists of the address of previously executed branch instruction and target instruction for that branch previously पहिला नै एक्जिक्युट भइसकेको ब्रान्च पहिला नै एक्जिक्युट भइसकेको ब्रान्च जस्तै JMP 5000 या समथिङ लाइक दैट पहिला नै एक्जिक्युट भइसकेको ब्रान्चलाई यसले चाहिँ स्टोर गरिरहेको हुन्छ रे हैन अनि when the pipeline decodes a branch instruction एउटा अर्को ब्रान्च इन्स्ट्रक्सनलाई डिकोड गर्छ it sources the associative BTB for the address of the instruction यो जुन स्टोर गरिरहेको हुन्छ नि यो ब्रान्चको एड्रेस त्यसले स्टोर गरिरहेको हुन्छ त्यो 5000 ले त्यो स्टोर गरिरहेको हुन्छ अब त्यो 5000 ले चाहिँ यसले के गर्छ भन्नाले चाहिँ जब त्यो एक्जिक्युट हुन ला हुन्छ त्यति बेलामा नै त्यसलाई प्रोबेबल के भन्छ त्यसलाई पोसिबल बनाइदिन्छ के त्यसलाई एक्सेस गर्नलाई हैन एक्सेसिबल बनाइदिन्छ इफ इट इज इन BTB the instruction is available directly त्यो इन्स्ट्रक्सन हुन्छ अनि प्रिफेज कन्टिन्युस फ्रम न्यू पार्ट भनेको छ है अनि चाहिँ नयाँ पार्टबाट प्रिफेजिङ हुन्छ अब यो यहाँ स्टोर भएको छ भने चाहिँ हामीलाई एक्जिक्युट गर्नलाई झन् सजिलो हुन्छ के हामीले इन्स्ट्रक्सनलाई हैन यहाँ जम्प गराउनु पर्यो भनेर हामीलाई ठ्याक्कै थाहा हुन्छ के अब यहाँ चाहिँ के भएको छ भन्दा चाहिँ त्यसलाई फेज गर्न बित्तिकै यसले ब्रान्च गरिदिएको छ नि डाइरेक्ट यहाँ ब्रान्च भएको छ यहाँ ब्रान्च एक्जिक्युट भएको छ अनि यहाँ चाहिँ डाइरेक्ट गएर अर्को ठाउँमा गएर फेज गरेको छ भन्नाले चाहिँ यो गर्नलाई चाहिँ उसलाई सजिलो हुन्छ के BTB त्यसमा गएर स्टोर भएर बस्यो भने BTB ब्रान्च टार्गेट बफरमा गएर स्टोर भयो भने बस्यो भने इफ द इन्स्ट्रक्सन इज नट इन BTB द पाइपलाइन शिफ्ट्स टु अ न्यू इन्स्ट्रक्सन स्ट्रिम एन्ड स्टोर द टार्गेट इन्स्ट्रक्सन इन BTB अब त्यहाँ छैन भने त अब त्यसले अर्को ठाउँमै शिफ्ट गरिदिनु पर्यो पाइपलाइनले त हैन अब त्यो कसरी आएको थियो त्यसरी नै जानु पर्यो अलिकति ह्यान्डल गर्नलाई सजिलो होस् भनेर चाहिँ BTB एउटा हालेको हुन्छ भनेको छ है अब त्यसपछि हामीसँग छ भेक्टर प्रोसेसिङ सो भेक्टर प्रोसेसिङ भनेको चाहिँ के हो भन्नाले चाहिँ देयर इज अ क्लास अफ कम्प्युटेसनल प्रब्लम्स दैट
आर बियोन्ड द क्यापेबिलिटिज अफ कन्भेन्सनल कम्प्युटर्स। यो भेक्टर कम्प्युटर्सहरूको बारेमा कुरा गर्छु है। अब त्यहाँ दुनियाँमा कस्तो कस्तो प्रब्लम छ जो चाहिँ रेगुलर कम्प्युटर तपाईँको कम्प्युटरले सल्भ गर्न सक्दैन। त्यही भएर यसलाई चाहिँ हैन खतरा कम्पिटिसन पावर चाहिन्छ कि त्यस्तोहरू जस्तै मार्स जानु पर्यो या तपाईलाई के गर्नु पर्यो हैन। इमेज प्रोसेसिङ, आर्टिफिशियल एआई एक्सपर्ट सिस्टम त्यस्तोहरू छ नि, त्यस्तोहरूको गर्नु पर्यो भने चाहिँ तपाईले खतराको कम्प्युटर चाहिन्छ नि, खतराको कम्प्युटर। रेगुलर कम्प्युटरले त गर्दैन, सुपर कम्प्युटर। सो इन मेनी साइन्स एप्लिकेसन द प्रब्लम्स बी formulated in the terms of vectors and matrices that need the use of vector processing। अब तपाईको चाहिँ ठुलो डेटाहरुमा काम गर्नु पर्यो, ठुलो चीजमा काम गर्नु पर्यो भने चाहिँ हामीहरुले 3D स्पेसमा काम गर्नु पर्यो भने चाहिँ भेक्टर्सहरु, म्याट्रिसेसहरु त्यस्तोहरु युज गर्नुपर्ने हुन्छ है। अब हामीले चाहिँ रेगुलर डाटा त कस्तो हुन्छ, तपाईले रेगुलर डाटा 1 2 3 4 मात्र हुन्छ, तपाईले चिल छ। अब त्यसको ठाउँमा नभइकन तपाईले म्याट्रिसेसको डाटा हेर्नुभयो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 यस्तो स्टाइलको डेटा हुन्छ। अझ यसमा पनि डाइरेक्सन दियो भने चाहिँ भेक्टर डेटा हुन्छ कि यसमा पनि डाइरेक्सन दियो भने तपाईले भेक्टर डेटा हुन्छ, यसको पनि डाइरेक्सन दियो भने चाहिँ त्यो 3D स्पेस जस्तो स्टाइलको कुरा हुन्छ। त्यस्तो डेटाहरु अब तपाईले 1 2 3 4 5 6 7 8 त्यो त सजिलोले काम गर्न सक्नुहुन्छ। अब भेक्टर प्रोसेसिङ गर्नको लागि त्यसको युजेसहरु यहाँ लेखेको छ। अनि विदाउट सोफिस्टिकेटेड कम्प्युटर मेनी अफ द required computations cannot be completed within a reasonable amount of time। अब तपाईको सिम्पल कम्प्युटरमा तपाईले एउटा रेन्डर गर्नुभयो ल, ब्लेन्डर भने तपाईलाई थाहा छ कि थाहा छैन, त्यसमा गएर तपाईले एउटा 3D मोडल रेन्डर गर्नुभयो एउटा सिम्पल कम्प्युटरले हैन, जसमा चाहिँ इन्टेल कोर i5 छ होला हैन, अनि इनबिल्ट ग्राफिक्स कार्डहरु छ हैन त्यो ल्यापटपमा, अनि या कम्प्युटरमा त्यस्तो छ भने चाहिँ त्यसमा त्यसले धेरै टाइम लगाउँछ के, धेरै टाइम लगाउँछ। अनि लाइक दिनौ लगाइदिन्छ के, दिनौ लगाइदिन्छ अनि त्यो च्याउ लाग्छ। अनि त्यही भएर त्यसलाई चाहिँ खतराको कम्प्युटर बनाउनु पर्छ के। अनि भेक्टर प्रोसेसिङको कुरा त्यहाँबाट आउँछ के। To achieve the required level of high performance, it is necessary to utilize the fastest and most reliable hardware and apply innovative procedure for vector and parallel processing techniques भन्छ हैन। हामीलाई चाहिँ खतराको हार्डवेयर पनि चाहियो अनि खतराको फास्टेस्ट हार्डवेयर पनि चाहियो हैन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ यो भेक्टर र प्यारलल प्रोसेसिङहरुलाई चाहिँ हामीले यसलाई झन् यो भन्दा पनि खतराको हामीले हालेर चाहिँ यो कम्प्युटरको स्पिड बढाउन सक्छौं हैन। अब भेक्टर अपरेसनको कुरा गर्नु पर्दा मेनी साइन्टिफिक प्रब्लम्स रिक्वायर अटोमेटिक इक्वेसन of large number of arrays, मैले अघि नै भनिसके धेरै नम्बरहरुको चाहिन्छ। अनि these numbers are usually formulated as vectors। भेक्टर्समा त्यो भेक्टरमा बनायो भने चाहिँ त्यसलाई सजिलो हुन्छ। A vector is a ordered set of one dimensional array of data items भनेको चाहिँ a vector of length is represented as a row vector by यति। रो भेक्टर भनेर तपाईहरु अप्सनल म्याथमेटिक्स पढ्नु भएको छ भने चाहिँ भेक्टरको बारेमा थाहा होला है, या फर्स्ट सेमेस्टरमा पनि थियो जस्तो छ भेक्टर है। ओके सो थियो फर्स्ट सेमेस्टरमा पनि भेक्टरहरु थियो। त्यसमा चाहिँ रो भेक्टर भन्नेमा चाहिँ अब के हुन्छ भने रोमा मात्र हुन्छ 1 2 3 4, यो चाहिँ रो भेक्टर भनेर हामीले बुझ्छौं हैन। यो चाहिँ एरे अफ द म्याट्रिक्स एरे जस्तै हो हैन। द एलिमेन्ट अफ vi of vector is written as v1 where I यो त मैले भन्नै नपर्ने कुरा भइहाल्यो। यो vi भनेको यो 1 फर्स्ट इन्डेक्स सेकेन्ड इन्डेक्स, यो त तपाईहरुले एरेमै बुझ्नु भएको छ होला हैन। अब त्यसपछि to examine the difference between a conventional scalar processor and a vector processor, consider the following Fortran do loop। यो चाहिँ Fortran को पनि कुरा आछ, Fortran प्रोग्रामिङ ल्याङ्ग्वेज। अब त्यसलाई कन्सिडर गर्दा चाहिँ के निस्केको छ भन्नाले चाहिँ this is a program for adding two vectors a र b लाई एड गर्नलाई चाहिँ हामी के गर्थ्यौं भन्नाले चाहिँ अफ लेन्थ 100 एन्ड प्रोड्युस c। अब सी प्रोग्रामिङमा दुईटा एरेलाई एड गर्ने जस्तै हो के। सी प्रोग्रामिङमा दुईटा एरे एड गर्नु हुन्छ नि, त्यसैले अब सी प्रोग्रामिङमा कस्तो गर्नु हुन्थ्यो होला। ओके लेट्स से
जस्तै एउटा एरे छ ए हैन एउटा एरे छ ए 1 2 3 4 5 हैन अनि बी छ अर्को एरे 1 2 3 4 5 अब तपाईले यसलाई एड गर्नु पर्यो भने यसलाई एउटा लुपमा हाल्दियो जस्तै while लुप हैन लेट्स से लाइक for लुप ल for I equals to 0 I is less than 5 हैन अनि I प्लस प्लस गर्नु हुन्थ्यो अनि त्यसपछि अब यसलाई एड गरेर चाहिँ c भन्नेमा स्टोर गर्नु पर्यो भने चाहिँ c को ith एलिमेन्ट यो ith एलिमेन्टमा तपाईलाई यो त थाहा हुनु पर्छ होला है किनकि c प्रोग्रामिङ पनि पढिराख्नु भएको छ अनि c को a को I प्लस a को j a को b को I यिनीहरुलाई एड गरेर त्यहाँ हाल भनेको है अब यो दुईटालाई एड गरेर यसले यहाँ हाल्छ 1 2 3 4 यसरी हाल्दै यो भयो हाम्रो c को कोड तर यहाँ चाहिँ यही कोडलाई चाहिँ हाम्रो यो के फोर्टाइन बाट गरेको छ अनि चाहिँ यो चाहिँ 100 लेन्थ 100 वटा छ 100 वटा डेटाको लागि अब यहाँ चाहिँ के भनेको छ भन्नाले चाहिँ यसको प्रोग्रामिङ स्टाइल छ अब यो I लाई 1 दिएको छ अनि 10 सम्म 100 सम्म जाओस् भन्ने भनेको छ हो मैले भनेको छ CI = BI + AI त्यही एड गरेर CI मा स्टोर गरेको मात्रै हो है अब त्यो भयो दिस इज इम्प्लिमेन्टेड इन मेसिन ल्याङ्ग्वेज बाइ फलोइङ सिक्वेन्स अफ अपरेसन अब यो चाहिँ यसलाई चाहिँ मेसिन ल्याङ्ग्वेजमा चाहिँ कसरी लेख्न मिल्छ भन्दा चाहिँ रीड AI रीड AB हैन अनि स्टोर C लाई चाहिँ एड गर यसरी भनेर भनेको छ इन्क्रिमेन्ट गर I लाई हैन मैले अघि न त्यसैले नै लेखेको हो इफ यो यति छ भने चाहिँ गो टु 20 मा फेरि जाऊ यो 20 भन्ने लोकेसनमा फेरि जाऊ नत्र कन्टिन्यु गर भनेर भनेको हो के यसलाई लुप गरेर चलाओस् भनेर भनेको हो त्यति मात्र हो यो धेरै कम्प्लेक्स चीज हैन तपाईको त्यही सी प्रोग्रामिङको लुप अब यो फोर्टाइनमा चाहिँ यो चाहिँ तपाईलाई थाहा भयो भने चाहिँ त्यो त अब मेसिनमा लेख्ने त अनि इनिशियलाइज I = 0 फर्स्टमा I लाई 0 बनाऊ अनि त्यसपछि जाऊ भनेर भनेको है अब यसमा चाहिँ I बनाऊ हैन डु 20 को वालालाई चाहिँ I 0 अनि त्यसरी चाहिँ जाँदै गर अनि चाहिँ यो 20 मा आऊ भन्ने हो के यो जबसम्म ट्रु हुन्छ जबसम्म 20 मा आऊ भनेर भन्यो त्यस्तै स्टाइलले भन्यो है सो यो फोर्टाइनहरु युज हुँदैन आजकल अब यसलाई चाहिँ a computer is capable of vector processing eliminates the overhead associated with the time it takes to fetch and execute instruction in a program loop भनेको छ अब यही हो C को A देखि 1 देखि 100 सम्म जानु पर्यो यो पनि 1 देखि 100 सम्म जानु पर्यो एड गर्दै जानु पर्यो त्यही भन्ने हो vector processing the vector instruction include the initial and address of operand the length of vectors and कुरा गरेको छ है अब यो चाहिँ अघिनको अपरेसन कोड बेस एड्रेस टु बेस एड्रेस डेस्टिनेसन भेक्टर को लेन्थ कति छ अब भेक्टर प्रोसेसिङ को यति मात्रै छ अब यो चाहिँ इन्स्ट्रक्सन फर्मेट एउटा चाहिँ पढ्नु भयो भने हुन्छ यहाँ अपकोड हुन्छ हाम्रो अपकोड हुन्छ बेस एड्रेस को एड्रेस सोर्स भने चाहिँ यसले सुरु गरेको सोर्स अनि चाहिँ बेस एड्रेस सोर्स दुईटालाई तपाईले एड गर्न चाहनुहुन्छ भने चाहिँ दुईटा सोर्स हुन्छ अनि त्यसै बेस एड्रेसको डेस्टिनेसन अब त्यसलाई कहाँ स्टोर गर्नुहुन्छ अनि त्यसपछि चाहिँ त्यसको लेन्थ 100 छ भने 100 है त्यसै चाहिँ तपाईले दिन सक्नुहुन्छ जस्तै यो यहाँ दिएको छ नि एड यसको अपकोड भयो अनि ए बी लिनुस् अनि सी मा गएर हाल्नुस् 10 वटा भनेर भनेको छ यसलाई चाहिँ 100 वटा भनेर किनको दिँदा चाहिँ यसरी चाहिँ इन्स्ट्रक्सन दिन्छ भेक्टर प्रोसेसरलाई भनेर भनेको यो चाहिँ बुझाउनलाई मात्र माथि भनेको है ओके सो त्यसपछि भेक्टर प्रोसेसिङ पछि म्याट्रिक्स मल्टिप्लिकेसन तपाईलाई गर्न आउँछ कि आउँदैन मलाई थाहा छैन तर म्याट्रिक्स मल्टिप्लिकेसन गर्न मजेदार छैन हैन छैन जे भने म्याट्रिक्स मल्टिप्लिकेसन म्याट्रिक्स कसरी मल्टिप्लाई हुन्छ त्यसको बारेमा अलिकति सिम्पल सेन्स लगाउँ अब यहाँ छ एउटा म्याट्रिक्स ए छ बी छ सी छ डी छ अनि यहाँ छ अर्को म्याट्रिक्स ई छ एफ छ जी छ एच छ हैन अब यति म्याट्रिक्स छ अब यसलाई दुईटालाई मल्टिप्लाई गर भन्यो भने चाहिँ तपाईले के गर्नुहुन्छ फर्स्टमा यो र यसलाई मल्टिप्लाई गर्नुहुन्छ जस्तै ए इन्टु ई अनि प्लस गर्नुहुन्छ बीचमा प्लस बी इन्टु जी हैन यसरी
यसरी गर्नुहुन्छ अनि यसले चाहिँ फर्स्ट एलिमेन्ट निकाल्छ अनि त्यस्तै यसलाई अझै सेकेन्डको लागि गर्नुहुन्छ a into f plus b into h अनि त्यसपछि तलकोलाई cd ले e लाई c into e plus d into g अनि त्यसपछि c into f plus d into h है यसरी हुन्छ अब यो म्याथ यसलाई मल्टिप्लाई गर्नु पर्यो भने हैन त्यही हो यो तल लेखिरहेको त्यही हो यो यति धेरै यति लामो लेखिरहेछ नि यो सब त्यही हो है ओके अब त्यसपछि त्यसैलाई अब हामीले चाहिँ पाइपलाइनरबाट कसरी गर्ने भने अब यहाँ चाहिँ तल चाहिँ 3/3 को 3/3 भन्नाले चाहिँ तीनटा भएको होला यो किन मैले 2/2 को गराएको थिएँ अब 3/3 को गराउनु पर्यो भने चाहिँ तपाईहरुले यसरी गर्नुपर्ने हुन्छ a11 b11 a12 b12 c12 c अब यसलाई चाहिँ कसरी बुझ्नु भन्नाले चाहिँ a11 भयो a12 a13 a21 a22 a23 a31 a32 a33 यसरी भन्ने हैन अब यस्तै अब b को पनि सेम यस्तै छ मलाई बनाउन चाहिँ होला है सो b को पनि सेम यस्तै छ अब अघिनको मल्टिप्लाई गर्दा यस्तो c मा चाहिँ के हाल्नु पर्यो मल्टिप्लाई गरेको भ्यालु हाल्नु पर्यो हैन अघिनको जस्तै सेम हैन त्यही हो मैले गर्न खोजेको है अघि मैले के गरेको थिएँ त्यही गर्न खोजेको है b को पनि त्यसरी नै लेखेको छ अनि c मा चाहिँ गएर हाल्दिने हो टक गरेर भ्यालु हैन अब त्यो c मा चाहिँ के हाल्नु पर्यो भनेर लेखेको छ यहाँ a1 b1 को हाल्नु पर्यो a plus a5 b5 यो सबको यो हालेछ यो सबलाई एड गरेर हैन अब यो इनर प्रोडक्ट यही हो लेखेको अब यो चाहिँ कतिवटा छ त्यसको अनुसार लेख्ने वाला पाइपलाइनको भइहाल्यो हैन अब त्यसलाई चाहिँ हामीले यस्तो वालाले प्रोसेसिङ गराउँछौं सोर्स A सोर्स B हैन A र B हुन्छ हाम्रो यहाँबाट जान्छ मल्टिप्लायर पाइपलाइनमा जान्छ फर्स्टमा मल्टिप्लायर पाइपलाइनले के गर्छ यो सबलाई मल्टिप्लाई गराउनलाई हेल्प गर्छ अनि मल्टिप्लायर पाइपलाइनमा जान्छ त्यसपछि यो फर्स्टमा मल्टिप्लाई गराउनु पर्यो नि हैन मल्टिप्लाई यो त मल्टिप्लाई गराएर चाहिँ सो यसलाई चाहिँ मल्टिप्लायर पाइपलाइनमा पठाएको अनि त्यसपछि यसलाई त एड गर्नु पर्यो यसलाई एड गर्नु पर्यो एड गर्दै जानु पर्यो यसलाई मल्टिप्लाई गर्यो यो फर्स्टमा मल्टिप्लाई गर्यो अनि त्यसपछि एड गर्दै जानु पर्यो हैन हैन मल्टिप्लाई गर्यो एड गर्दै जानु पर्यो मल्टिप्लाई गर्यो एड गर्दै जानु मल्टिप्लाई गर्यो एड गर्दै जानु पर्यो सो त्यही भएर यो फर्स्टमा मल्टिप्लाई गर्छ अनि यसलाई कोसँग मल्टिप्लाई गर्नु एड गर्नु पर्यो योसँग एड गर्दै जानु पर्यो यो यसमा भएको यही हो मल्टिप्लाई गर्यो एड गर्दै जानु पर्यो अनि यो दुईटा एड गर्यो अझै योसँग एड गर्नु पर्यो यसरी यो पाइपलाइनमा अघि न पाइपलाइन छ नि त्यो वाला कस्तो हुन्छ चारवटा सेगमेन्ट भएको चारवटा सेक्सन भएको पाइपलाइनमा यसरी गरेर जान्छ भनेर लेखेको मात्रै हो है अब त्यसपछि एड गर्यो एड गर्दै जानु पर्यो एड गर्दै जानु पर्यो एड गर्दै जानु पर्यो हैन एड गर्दै जानु पर्यो त्यसैमा फर्स्टमा यो र यो एड गर्यो यो र यो एड गर्यो हैन यो र यो एड गर्यो हैन अनि त्यसपछि एड गर्दै जानु पर्यो योसँग एड गर्नु पर्यो त्यसपछि योसँग एड गर्नु पर्यो यसरी यो सिधै एड गर्दै जानु पर्यो एउटा सेगमेन्टमा एउटा पाइपलाइनमा हैन त्यस्तै अर्कोमा यसरी एड गर्दै जानु पर्यो अर्कोमा यस्तो एड गर्दै जानु पर्यो अर्कोमा यस्तो एड गर्दै जानु पर्यो अनि लास्टकोमा कतिवटा एड गर्नु पर्ने गर्दै जानु पर्यो सो एड भने एड रिपिटेटिभ भइरहेछ नि यो मल्टिप्लाई त एकचोटी मात्रै भन्ने भयो हैन अनि एड रिपिटेटिभली भइरहेछ त्यही भएर एडर चाहिँ त्यसरी बनेको हो त्यही हो म्याट्रिक्स मल्टिप्लिकेसन नथिङ मोर कम्प्लेक्स ओके अब चाहिँ लास्ट हाम्रो छ मल्टिप्रोसेसर्स मल्टिप्रोसेसर चाहिँ कसरी बुझ्ने भन्नाले द टर्म मल्टिप्रोसेसर इज in multiprocessor can either a central processing unit or input output processor भनेको छ अब मल्टिप्रोसेसर भने चाहिँ CPU लाई पनि भन्न सकिन्छ हैन इन CPU लाई पनि हामीले भन्न सक्छौं IOP लाई पनि भन्न सक्छौं भनेको हो अब मल्टिप्रोसेसिङ भनेको चाहिँ के हो भन्नाले चाहिँ मोर CPU एउटा भन्दा धेरै CPU विल एउटै कम्प्युटरमा नि एउटा भन्दा धेरै प्रोसेसर हुनेलाई नै मल्टिप्रोसेसर भन्ने हो मोर जब्स क्यान बी प्रोसेस सिमल्टेनियसली युजिङ प्यारलल प्रोसेसिङ अब सबैमा प्यारलल प्रोसेसिङ भएपछि तपाईको अब त्यो मल्टिप्रोसेसर हाल्नुहुन्छ थ्रु आउट इन्क्रिजेस एन्ड सिस्टम बिकम्स फास्टर एन्ड मोर रिलायबल भनेको छ है
फास्टर हुने भयो, मोर रिलायबल हुने भयो। एउटा प्रोसेसर उड्यो भने अर्को प्रोसेसरले काम गर्छ है त। सो डुअल कोर प्रोसेसर, क्वाड कोर प्रोसेसर, अक्टल कोर प्रोसेसर, अनि हेक्सा कोर प्रोसेसर आजकल आछ नि कस्तो कस्तो प्रोसेसरहरू, त्यो सब प्रोसेसरहरू नै मल्टिप्रोसेसर हो है। अ मल्टिप्रोसेसर सिस्टम इज कन्ट्रोल्ड बाई वान अपरेटिङ सिस्टम। एउटा अपरेटिङ सिस्टमले मल्टिप्रोसेसरलाई गर्छ। जस्तै मसँग अहिले क्वाड कोर प्रोसेसर छ हैन, अब भन्नाले चाहिँ मेरो ओएस, मेरो यो विन्डोजको ओएस, त्यसलाई चाहिँ त्यो चारवटालाई नै कन्ट्रोल गर्ने भयो है त है। अनि त्यसरी चाहिँ एन्ड अल द कम्पोनेन्ट्स अफ द सिस्टम कोअपरेट इन द सल्युसन अफ अ प्रब्लम। सबै मिलेर चाहिँ काम गर्छ है, सबै मिलेर चाहिँ सल्युसन अफ अ प्रब्लम गर्छ हैन। भन्नाले चाहिँ मैले अब यस्तो यस्तो चलाइरहेको छु, यो चाहिँ सबै मिलेर गरिरहेछन् है। अब अ मल्टिप्रोसेसर सिस्टम विथ कमन सेयर्ड मेमोरी इज क्लासिफाइड एज अ सेयर्ड मेमोरी। अब सेयर्ड मेमोरी भन्ने चाहिँ एउटै लाइक छुट्टै छुट्टै प्रोसेसरहरू जस्तै छुट्टै छुट्टै प्रोसेसर, सबै प्रोसेसरलाई एउटै मेमोरी दिएको छ भने चाहिँ त्यसलाई कमन सेयर्ड मेमोरी भन्छ हैन। अब सबै उसको आफ्नो आफ्नो प्राइभेट मेमोरी छ भने चाहिँ त्यसलाई डिस्ट्रिब्युटेड मेमोरी भन्छ है। द कम्पोनेन्ट्स द्याट फर्म्स अ मल्टिप्रोसेसर सिस्टम्स आर सीपीयू। मल्टिप्रोसेसर सिस्टम बनाउनको लागि सीपीयू, आईओपी हैन, एन्ड मेमोरी युनिट, यो तीनटा चाहिँ चाहिन्छ। इनपुट आउटपुट प्रोसेसर एउटा पनि चाहिन्छ हैन। And the interconnection between the components can have different physical configuration भनेको छ है। टाइम सेयर्ड कन्ट्रोल बस, टाइम सेयर्ड कन्ट्रोल बसले चाहिँ के गर्छ, कहिले त्यसलाई काम दिने, कहिले त्यसलाई काम दिने भनेर चाहिँ थाहा हुन्छ। मल्टिपोर्ट मेमोरी भनेको चाहिँ अब छुट्टै छुट्टैको लागि छुट्टै छुट्टै मेमोरी दिनको लागि हैन। क्रस बार स्विच भयो, त्यस्तै स्टाइलले चाहिँ यो मल्टिप्रोसेसरहरूले काम गर्छ। अब यहाँ चाहिँ in a certain scientific computation it is necessary to perform automatic operation यस्तो भनेको छ with the streams of numbers specify। अब यो त क्वेशन भयो, मल्टिप्रोसेसरको बारेमा यति मात्रै छ, धेरै डिफमा जानु पर्दैन। अब यो चाहिँ पाइपलाइनको क्वेशन छ है। स्पेसिफाई अ पाइपलाइन कन्फिगुरेसन टु क्यारी आउट द दिस टास्क, यूज कन्टेन्ट्स अफ अल रजिस्टर्स इन पाइपलाइन I equals to 0 through 6 भनेको छ है, through 6। अब भन्नाले अघिनको जस्तै यसलाई पाइपलाइनमा छुटाउने हो। फर्स्टमा यो दुईटालाई एड गर्ने हो हैन, एड गर्ने, अनि त्यसपछि यो दुईटैबाट आएको रजिस्टरलाई हामीले मल्टिप्लाई गर्ने, अनि त्यसलाई पनि रजिस्टरमा स्टोर गर्ने, त्यति मात्रै हो। अनि त्यसलाई अघिनको यो के हो, यो स्पेस डायग्राम भन्छ नि, स्पेस टाइम डायग्राममा लेख्नु पर्यो। यसरी गइरहेछ गरेर हैन, स्पेस टाइम डायग्राममा गइरहेछ। अनि यो कतिवटा साइकल लाग्छ भनेर यो क्याल्कुलेट गर्ने अघि नै मैले फर्मुला भनेको थिएँ, त्यही फर्मुला तपाईँले लाउँदा पुग्छ लाउँदा पुग्छ, या तपाईँले आफैले दिमागले याद गर्नुभयो पनि हुन्छ। यो 6वटा सेगमेन्ट भयो र यसमा कहाँबाट 6वटा सेगमेन्ट हुन्छ। ओके, फर्स्ट सेगमेन्टमा यो भयो होला हैन, लेट्स से लाइक लोड गर्यो फर्स्ट सेगमेन्टमा, सेकेन्ड सेगमेन्टमा यो दुईटाले एड गर्यो, थर्ड सेगमेन्टमा यसले गर्यो कसरी 6वटा सेगमेन्ट होला, 1 2 3 4 आई डोन्ट नो। यसले यो त अर्कै क्वेसन रहेछ, म चाहिँ यसको बनाएको भनेर यहाँ हेरेर बसिरहेको रहेछ, अघि केही छैन। यो त अर्कै क्वेसन रहेछ। ड्र अ स्पेस टाइम डायग्राम फर अ 6 सेगमेन्ट पाइपलाइन सोइङ इट्स टाइम अफ प्रोसेस अफ 8 टास्क भनेको छ। यो 6 बनाइदिने, अनि यसले चाहिँ 8वटा टास्क गर्छ भने चाहिँ 8 सम्म लगिदिने हो, गरेर 8 सम्म लगिदिने, तलको पनि 8 लगिदिने, तलको पनि 8 लगिदिने, तलको पनि 8 लगिदिने। यो फर्मुला नै चाहिँदैन क्या तपाईँलाई, चिल। अनि यहाँ अर्को एउटा दिएको छ, नन पाइपलाइन सिस्टम टेक्स, अघिनकै फर्मुला लाउने हो, यो केही होइन, अघिनकै क्वेसन यही हो सेम है। अब यो चाहिँ म्याक्सिमम टाइम साइकल्स कति लाग्छ भनेर थाहा पाउनलाई मात्र हो। के भनेको के हो, हाम्रो कतिवटा सेगमेन्ट छ, 6वटा सेगमेन्ट अभियसली हैन, अनि कतिवटा टास्क छ, 8वटा टास्क हैन, 8वटा टास्क छ भन्नाले चाहिँ 8 -1 त गर्नु परिहाल्यो, NP -1 हैन, अनि त्यति मात्रै हो। 8 - 1 गरेपछि आइहाल्यो नि आन्सर। ओके, सो द्याट्स अल। लास्ट च्याप्टर पनि हाम्रो सक्यो। थ्याङ्क यू फर वाचिङ। पाइपलाइनिङ, वेक्टर प्रोसेसिङ, यो चाहिँ अलिकति के भनौँ, अलिकति आउट अफ द वर्ल्ड जस्तो क्वेसन्सहरू आउँछ यसमा हैन। अब ठिकै छ, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु मन परे। एन्ड थ्याङ्क यू फर वाचिङ है त, टाइम वेस्ट गरिदिनु म।